10 11 जना हामी कति सुरु गर्ने हो कि के गर्ने यति नै हो कि सञ्जीव सर सुरु गरौँ सर मलाई होस्टको दिनुहुन्छ हजुरले म एउटा शेयर गरेर पढाउनु पर्यो भने मैले 2-4 वटा ए एकैछिन है ल भयो सर हुन्छ सर म अब सर भयो हजुर हस् सर म स्लाइड शेयर गर्छु सर हजुर सर भयो ए हुन्छ सर म शेयर गर्छु अब सबैले देख्नु भएको छ है अब खास आज चाहिँ हाम्रो के रे मैले सुरुवात गर्न लाग्छ पहिले अब पुरानो स्टुडेन्टहरुलाई त थाहा छ मैले पढाइरहेको थिएँ हैन डिस्कसन क्लास जिकेको चलाइरहेको थिएँ अब तपाईहरुलाई चाहिँ को नयाँ हुनुहुन्छ क्लास लिनु भएको छैन भने चाहिँ यो चाहिँ डिस्कसन क्लास हो हैन अब डिस्कस गर्दै जाने हो कतिपय कुराहरु अब छुट्न सक्छन् कतिपय आफू यहाँनेर समावेश पनि हुन्छन् हैन तपाईहरुलाई फाइदा होस् भनेर चाहिँ यो डिस्कसन क्लास खास होस्ट गरिरहेको हो हैन आज चाहिँ इन्टरनेशनल अर्गनाइजेसनबाटै पढौँ है सबै नेपाल आर्मी को तयारी गर्ने हुनुहुन्छ है धेरै जस्तो सबैजना को क्याडेटकै हो ल अब युएन है युएन को बारेमा कसलाई थाहा छ अब मैले तपाईहरु बोल्न दोहोरो बोल्न सम्भव हुन्न क्लासमा अझै सजिलो हुन्थ्यो हैन अब यहाँ भर्चुअल भए पछाडी म चाहिँ बोल्छु पछि केही क्वेशनहरु केही राइज केही आउँछ भने चाहिँ राइज गरेर पछि भन्नु है यहाँ स्लाइड हेर्ने सबैले लेख्नु छ है फेरि स्लाइडमा स्क्रिनशट गरेर राख्छु भनेर हैन नि पछि यो स्लाइडमा जे छ लेख्ने अरु भनेको कुरा पनि थपेर राख्ने है तपाईहरुले ल के रे युनाइटेड नेसन युएनओ लेख्नु छ है सबैले कतमा लेख्नुस् अब यो चाहिँ इन्टरनेशनल अर्गनाइजेसन भित्र पर्छ हैन इन्टरनेशनल अर्गनाइजेसनबाट अहिले 15 बना छ ग्यारे सायद नेपाली आर्मीको 15 है 20 बना छ 15 बना छ ग्यारे अब इन्टरनेशनल अर्गनाइजेसनमा चाहिँ मेन भने चाहिँ युएनओ हो हैन युएनओ सँग जोडिएर आउने चाहिँ अरु धेरै छन् है फेरि मेन चाहिँ युएनओ सँग जोडिने धेरै छन् हैन एउटा मेन चाहिँ युनाइटेड नेसन अर्गनाइजेसन भनेर चाहिँ पढ्नै पर्यो है अझ यसपछाडी सार्कहरु पढ्छौं हामीले सार्क बिमस्टेकहरु पढ्छौं हैन आज चाहिँ युएनओ पढौं ल अब युएनओ को सुरुवात गर्दाखेरि युएनओ भन्दा युएनओ को चाहिँ सुरुमा सुनौं ल अनि त्यसपछि बरु म लेख्न टाइम दिन्छु के रे भन्दै लेख्दा पनि हुन्छ पछाडी हैन अब युएनओ इस्टाब्लिश हुनु भन्दा अगाडि चाहिँ एउटा लिग अफ नेसन भन्ने थियो के अब सुरुमा फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार त सबैले पढाएको छ यो चाहिँ ओल्ड हिस्ट्रीसँग थोरै इन्टरकनेक्टेड छ हैन अब ओल्ड हिस्ट्रीसँग इन्टरकनेक्टेड हुँदै गर्दाखेरि चाहिँ अब ओल्ड वार भयो हैन ओल्ड वार दुई चरणमा भएको थियो एउटा फर्स्ट वर्ल्ड वार भएको थियो एउटा सेकेन्ड वर्ल्ड वार भएको थियो हैन अब वर्ल्ड वार सुरुमा 1914 देखि 1918 सम्म भयो फर्स्ट वर्ल्ड वार त्यसपछि फर्स्ट वर्ल्ड वारबाट जति पनि राष्ट्रहरु ध्वस्त भएको थिए पराजय भएको थिए हैन विश्वभरि एक किसिमको दुर्घटना भएको थियो राष्ट्रहरु विकसित राष्ट्रहरु पनि ध्वस्त भएका थिए हैन त्यो राष्ट्रहरुलाई चाहिँ ध्वस्त भएका राष्ट्रहरुलाई चाहिँ जगाउनलाई चाहिँ एउटा उड्रो विल्सन भन्ने मान्छेले चाहिँ लिग अफ नेसन भन्ने इस्टाब्लिश गर्नुभयो हैन अमेरिकन त्यति बेलाको तत्कालीन राष्ट्रपति है उड्रो विल्सन भन्ने मान्छेले चाहिँ इस्टाब्लिश गर्नुभयो लिग अफ नेसन राष्ट्र संघ पनि भन्छन् है युएनओ लाई संयुक्त राष्ट्र संघ लिग अफ नेसनलाई चाहिँ राष्ट्र संघ भन्छन् है नेपालीमा त्यो सुन्नु सबैले है लिग अफ नेसन भनेर इस्टाब्लिश गरियो त्यति तत्कालीन अमेरिकाको राष्ट्रपति उड्रो विल्सनले इस्टाब्लिश गर्नुभयो तर के थियो भन्दाखेरि दुर्भाग्य चाहिँ के थियो भने जो मान्छेले इस्टाब्लिश गरे चाहिँ उही मान्छे चाहिँ के हो त त्यही देश चाहिँ के थियो त राष्ट्र संघको हाम्रो लिग अफ नेसनको चाहिँ मेम्बर बन्न पाएन है किन पाएन भन्दाखेरि अमेरिकामा सदन हुन्छ नि त हाम्रो नेपालमा पनि सदन छ नि त अप्पर हाउस लोअर हाउस भन्ने छ नि सदनहरु संघीय व्यवस्थामा है त्यस्तै त्यहाँको पनि अप्पर हाउस र लोअर हाउसमा चाहिँ अब एउटा तल्लो लोअर हाउसमा चाहिँ स्वीकृत भयो अप्पर हाउसमा चाहिँ स्वीकृत नभएर चाहिँ के भयो त त्यति बेला चाहिँ युनाइटेड स्टेट अफ अमेरिका चाहिँ लिग अफ नेसनको मेम्बर हुन पाएन अब मैले क्वेशन के अरे सामान्य टाइम एकदम थोरै थियो मैले चाहिँ भ्यान्जर गर्दै छु है आफ्टर फर्स्ट वर्ल्ड वार डट वाज इस्टाब्लिश भनेर लेखेको छु कि अब यसमा चाहिँ लिग अफ नेसन लेख्नुस् है लिग अफ नेसन लेख्नुस् है सबैले लिग अफ नेसन लेख्नुस् हैन अब लिग अफ नेसनको इस्टाब्लिश कहिले भयो भनेर कहिलेकाहीँ सोधिन सक्छ है लिग अफ नेसन भने फर्स्ट वर्ल्ड वार पछाडीको चाहिँ रिजल्ट हो हैन फर्स्ट वर्ल्ड वारबाट जुन राष्ट्रहरु ध्वस्त भएको थियो तिनीहरुलाई चाहिँ सँगसँगै विकासको दिशातिर अघि बढाउन चाहिँ इस्टाब्लिश भएको संस्था अर्गनाइजेसन हो इन्टरनेशनल अर्गनाइजेसन है अब यसको लिग अफ नेसन इस्टाब्लिश्ड इन 1920 जनवरी 10 कतै जनवरी 16 भेटिन्छ है त्यो रङ हो फेरि जनवरी 10 है 1920 जनवरी 10 है
त्यस पछाडि कन्सेप्ट अफ लिग अफ नेसन भनेर मैले राखेको छु। कन्सेप्ट अफ लिग अफ नेसन बाई कसले दिएको त? अघि मैले भनिसकेको छु न, त्यति बेला तत्कालीन अमेरिकन राष्ट्रपति वुड्रो विल्सन है। लेख्नुहोस् त सबैले, वुड्रो विल्सन। क्या कन्सेप्ट बाई वुड्रो विल्सन। यहाँसम्म क्लियर छ? त्यस पछाडि हाम्रो युएनओहरू पढ्दाखेरि तपाईँहरूले अर्गानहरू पढ्नुहुन्छ होला है। अब जस्तै नेपालको अब नेपालकै अब संविधानको सङ्घीय संसदको कुरा गर्दा नि लोवर हाउस अपर हाउस छ नि, कुनै पनि त्यस्तै अब अर्गनाइजेसनमा पनि के हुन्छ त भन्दाखेरि पार्टहरू हुन्छ, अर्गानहरू हुन्छ, कुनले के हेर्ने भन्ने कुरा हुन्छ है। अब लिग अफ नेसनको चाहिँ अर्गान्स कतिवटा प्रिन्सिपल अर्गान थिए त भनेर कहिले सोध्न सक्छ है। त्यसपछि मैले यसमा चाहिँ नम्बर अफ अर्गान्स अफ लिग अफ नेसन भनेर राखिदिएको छु। यसमा चाहिँ अप्सन पनि छ है, मैले ABCD अनि त्यस पछाडि E छ। अब यसमा चाहिँ एसेम्ब्ली छ, एउटा काउन्सिल छ, सेक्रेटेरिएट छ है। अब नेपालीमा चाहिँ सभा भइहाल्यो, परिषद भइहाल्यो र सचिवालय भनेको छ है। अब त्यस पछाडि कतिवटा थियो त अर्गान्सहरू? लिग अफ नेसनको अर्गानहरू, प्रिन्सिपल अर्गानहरू कतिवटा थियो त? कसैलाई थाहा छ भने माइक अन गरेर भन्दा हुन्छ है। तीनवटा यहाँ दिएको, लास्टमा अप्सन E करेक्ट छ है। तीनवटा अर्गान थियो लिग अफ नेसनको चाहिँ, तीनवटा अर्गान थिए है। एसेम्ब्ली सभा पनि थियो, नेपालीमा सभा भन्छ नि एसेम्ब्लीलाई। त्यस पछाडि काउन्सिल परिषद भइहाल्यो, सेक्रेटेरिएट सचिवालय भइहाल्यो है। यो तिनटै थियो। मैले यो चाहिँ नन अफ दिज र अल अफ दिज चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन भनेर यसो राखेको मात्रै हो क्वेसन होइन। त्यस पछाडि लेख्नुहोस् है। त्यसपछि तल्लो अर्को पोइन्टमा हेर्नुहोस् त, त्यहाँनिर 3 सेक्रेटरी जेनरल अफ लिग अफ नेसन है। अब त्यस पछाडि यो चाहिँ नाम लेख्दा पनि हुन्छ होइन। जेम्स एरिक अब डोर्मन भइहाल्यो, जोसेफ लुई इन भ्याले भइहाल्यो, अनि सिफन लेस्टर भइहाल्यो है। यो तिनजना चाहिँ जम्मा लिग अफ नेसनले चाहिँ तीनवटा सेक्रेटरी जेनरल चाहिँ संस्थालाई निरन्तरता दिन पाए। त्यस पछाडि लिग अफ नेसनको विघटन भयो। लिग अफ नेसनको विघटन पश्चात के भयो त? लिग अफ नेसनलाई विघटन गरेर चाहिँ संयुक्त राष्ट्र सङ्घ यानि कि युएनओ त्यस पछाडि इस्टाब्लिस भयो है। नयाँ मोड्युलले चाहिँ युएनओ इस्टाब्लिस भएको है। कहिलेकाहीँ चाहिँ लिग अफ नेसनको हेडक्वार्टर कहाँ थियो भनेर सोध्छ कहिलेकाहीँ है। लिग अफ नेसनको म्याक्सिममले चाहिँ हाम्रो युनाइटेड स्टेट अफ अमेरिकै भनेर लाउनुहुन्छ है। धेरै न्युयोर्क, अझै न्युयोर्कमै लगाइदिनुहुन्छ होइन। त्यति बेला लिग अफ नेसनको हेडक्वार्टर चाहिँ जेनेभा स्विजरल्यान्डमा थियो है। यहाँसम्म भयो? अर्कोतिर जाँदा हुन्छ मैले। अब युएनओतिर जाउँ है त। फर्स्ट वर्ल्ड वारले रिजल्ट दियो, लिग अफ नेसन रिजल्ट दियो है। फर्स्ट वर्ल्ड वार सकियो, त्यस पछाडि लिग अफ नेसन इस्टाब्लिस भयो। अब इस्टाब्लिस गरिसके पछाडि काम गर्दा गर्दै पनि त्यसले सक्रिय रूपमा चाहिँ काम गर्न सकेको थिएन। अहिले कसैले नलेख्नुहोस् है, सुरुमा सुन्नुहोस् अनि पछाडि सुन्दै सुन्दै लेख्ने हो कि। फेरि लेख्न थालिसके पछाडि लेख्नतिर ध्यान जान्छ, सुनेको टक्क दिमागमा घुस्दैन कि। अब युएनओ त्यस पछाडि लिग अफ नेसन विघटन पनि भएपछि काम गर्न सकेन। काम यदि त्यो असमान ट्रिटीहरू भयो होइन, असमान ट्रिटीहरू फर्स्ट वर्ल्ड वारमा अब भर्सेस ट्रिटी भएको थियो, असमान भयो। त्यस पछाडि फेरि विद्रोह भयो है। 1939 सेप्टेम्बर 1बाट चाहिँ सेकेन्ड वर्ल्ड वार पनि सुरु भयो होइन। सेकेन्ड वर्ल्ड वार सुरु भइसके पछाडि फेरि विश्वमा चाहिँ एक किसिमको द्वन्द्व सुरु भइसकेको थियो। द्वन्द्वले गर्दाखेरि धेरै राष्ट्रहरू फेरि पहिलो विश्वयुद्धभन्दा दोस्रो विश्वयुद्धमा चाहिँ धेरै क्षति भएको थियो होइन। त्यो क्षतिले गर्दाखेरि त्यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ यसरी हुन्न भनेर चाहिँ के भयो त, युएन अब लिग अफ नेसन विघटन भयो। लिग अफ नेसनलाई पनि अझै चुस्त दुरुस्त बनाउन नयाँ ढाँचामा, नयाँ मोडलमा लानुपर्छ भनेर चाहिँ युनाइटेड नेसन इस्टाब्लिस भयो है। युएनओ इस्टाब्लिस भयो। कहिले इस्टाब्लिस भयो त? त्यहाँनिर छ है 1945 अक्टोबर 24 है। के छ मैले ब्राकेटमा लेखेको छु, टु प्रिभेन्ट फ्युचर वार एन्ड मेन्टेन पिस है। भविष्यमा हुने युद्धहरूलाई के अरे सकाउन र त्यस पछाडि चाहिँ एउटा चाहिँ विश्वभरि चाहिँ शान्ति ल्याउनलाई है। अब हेडक्वार्टर युएनको हेडक्वार्टर कहाँ छ भनेर कहिले काहीँ सोध्न सक्छ। लेख्नुहोस् है, म्यानहट्टन याचुटिटिओएन हुनुपर्ने, याचुटिटिएन हुनुपर्ने, के अरे याचुटिटिओएन भएछ है। म्यानहट्टन के अरे आइल्यान्ड न्युयोर्कमा छ है यो चाहिँ। त्यस पछाडि तलको लाइन लेख्नुहोस् ल। अब यो लेख्दै लानुहोस् ल। त्यस पछाडि द नेम युनाइटेड नेसन कोइन बाई युनाइटेड स्टेट्स प्रेसिडेन्ट फ्र्याङ्कलिन डी रुजवेल्ट है। कसले चाहिँ युनाइटेड नेसन भनेर चाहिँ कसले चाहिँ अवधारणा ल्यायो भन्न कहिले काहीँ आउन सक्छ। फ्र्याङ्कलिन डी रुजवेल्ट है। यो चाहिँ तपाईँको GIJ भन्न है। दोस्रो पछि विश्वयुद्ध पढाउँदाखेरि म भन्छु भन्नु चाहिँ, दोस्रो विश्वयुद्ध चल्दै थियो त्यति बेला 26वटा राष्ट्र चाहिँ GIJ है, जर्मनी, इटली र जापानको विरुद्धमा चाहिँ 26वटा नेसनले चाहिँ वार गर्दै थिए। त्यही वार चलिरहेको बेला 1942 जनवरी 1मा चाहिँ फ्र्याङ्कलिन डी रुजवेल्टले चाहिँ युनाइटेड नेसन भन्न चाहिँ प्रस्तावना ल्याएका हुन् है। 26वटा राष्ट्रले चाहिँ GIJ-लाई है, जर्मन, इटली र जापानलाई त्यति बेला एट्याक गरिरहेको थियो है। अब फाउन्डर कन्ट्रिज भइहाल्यो। फाउन्डर कन्ट्रीमा सुरुमा संस्थापक राष्ट्रहरू थिए। संस्थापक राष्ट्र चाहिँ 51वटा थिए। अन्तिम पोल्यान्ड हो है। अन्तिम राष्ट्र पोल्यान्ड हो।
अर्को युनाइटेड नेसनमा कतिवटा टोटल मेम्बर कन्ट्री छ भनेर कहिलेकाहीँ सोध्न सक्छ 193 वटा हो है तपाईँहरूले चाहिँ कतै कतै 194 पनि भेट्नु होला अहिले 194 मा जुन अन्तिम राष्ट्र भन्ने एउटा कुन थियो बिर्सेँ मैले त्यो प्रस्ताव मात्रै आएको हो त्यो स्वीकृत भएको छैन र मेम्बर भइसकेको छैन है त्यो चाहिँ अन्तिम राष्ट्र चाहिँ कुन हो भनेर तपाईँहरूले त्यहाँ डट डट लिएर आफूले खोज्नु है त्यो चाहिँ धेरैलाई थाहा होला थाहा नहुनेलाई एकपल्ट लास्ट के अरे मेम्बर कन्ट्रिज अफ युएन भनेर एकपल्ट सर्च गर्नुहोस् है त्यस पछाडि पर्पज अफ युएन युएन किन खुल्नु यसको के अरे कहिलेकाहीँ तपाईँहरूलाई विच अफ द फ्लोइङ इज पर्पज अफ युएन भनेर सोधिन सक्छ है कहिलेकाहीँ यस्तो सोधेको छ है कहिलेकाहीँ सोध्न सक्छ त्यस पछाडि एकपल्ट सर हेर्नुहोस् है बुझ्ने मात्रै अवधारणा लिने मात्रै हो यसको चाहिँ मेन्टेन इन्टरनेसनल रिलेसन एन्ड पिस इन्टरनेसनल रिलेसन पिस एन्ड सेक्युरिटी है त्यस पछाडि डेभलप फ्रेन्डली रिलेसन भइहाल्यो कोअपरेट इन सल्भिङ इन्टरनेसनल इकोनोमिक सोसियल कल्चरल एन्ड ह्युमेनिटेरियन प्रब्लम है यहाँसम्म ठिक छ यो त पर्पज चाहिँ पढ्नुहोस् मात्रै लेख्नु पर्दैन तपाईँहरूलाई बुझ्ने मात्रै हो कि ल हेर्नुहोस् त अब त्यस पछाडि युएनको कुरा गर्दै गर्दाखेरि चाहिँ ल यो लेख्नुहोस् त हेर्दै पढ्दै जाउँ ल सबैले पढ्दै जाउँ रिप्रेजेन्टेटिभ अफ 51 नेसन साइन युएन चार्टर on 26 जुन 1945 है तपाईको कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस हुनुभन्दा अगाडि यहाँ हेर्नु है सबैले पोइन्ट हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा छन् है तपाईको युएन चार्टर कहिले साइन हो भनेर सोध्न सक्छ कहिलेकाहीँ है युएन चार्टर भन्नाले ओडापत्र नेपालीमा ओडापत्र भन्छन् हैन ओडापत्र कहिले साइन हो भन्छ कुनै पनि अर्गनाइजेसन बन्नुभन्दा अगाडि त्यसको विधान भन्ने कुरा हुन्छ नि विधान बन्नुपर्छ त्यो विधान चाहिँ कहिले साइन हो भन्ने कुरा हुन्छ है 1945 जुन 26 अक्टोबर 24 मा युएन इस्टाब्लिस भएको थियो त्यो भन्दा अगाडि चाहिँ जुन 26 मा चाहिँ के भएको रहेछ त युएनको चार्टर साइन भएको रहेछ त्यो पनि सान फ्रान्सिस्को भन्ने ठाउँ अमेरिका सान फ्रान्सिस्को भन्ने ठाउँमा है त्यसपछि चार्टरले चाहिँ के दिन्छ त ओडापत्रले के दिन्छ भन्ने कुरा कहिलेकाहीँ आउन सक्छ चार्टर प्रोभाइड स्ट्रक्चर संस्थाको स्ट्रक्चर कस्तो बनाउने भन्ने कुरा आउँछ प्रिन्सिपल भइहाल्यो पर्पज भइहाल्यो किन यसको पर्पज के हो पावर एन्ड फङ्सन है अहिले विश्वका जति पनि राष्ट्रहरू युएनसँग आबद्ध भएका छन् ती राष्ट्रहरूलाई चाहिँ विश्वव्यापी रूपमा कसरी चलायमान बनाउने सम्बन्ध कसरी अघि बढाउने भन्ने कुरा चाहिँ युएनको धेरै ठुलो भूमिका हुन्छ है त्यस पछाडि अर्को युएन चार्टर कन्टेन्ट 111 वटा आर्टिकल छन् 111 वटा धारा है 10,000 हो 10,000 वर्ड्स छन् र 19 च्याप्टर छन् है युएनको आर्टिकल चार्टरमा है युएनको चार्टरमा चाहिँ त्यस पछाडि युएनको अफिसियल ल्याङ्ग्वेज लेख्नुस् त युएनको अफिसियल ल्याङ्ग्वेज भने छ त्यहाँको आधिकारिक भाषा चाहिँ कुन हो त भन्दाखेरि आरएसीईएसएफ रेसएफ भनेर मैले खासमा बुझ्न लेखेको है अब आरबाट के हो त रसियन भइहाल्यो एबाट अरबिक लेख्नुस् है एबाट अरबिक सीबाट चाइनिज ईबाट इङ्ग्लिस यसबाट स्पेनिस एफबाट फ्रेन्च है अब यहाँ मध्ये सबैभन्दा पछाडि थपेको ल्याङ्ग्वेज चाहिँ कुन हो त अरबिक है सबैभन्दा पछाडि थपिएको ल्याङ्ग्वेज भनेको चाहिँ अफिसियल ल्याङ्ग्वेजहरू सुरुमा थियो के अरे 5 वटा मात्रै पछि थपेको चाहिँ लास्टमा अन्तिममा एड गरिएको राष्ट्र के अरे ल्याङ्ग्वेज चाहिँ अरबिक है अरबिक त्यस पछाडि वर्किङ ल्याङ्ग्वेज है त्यहाँ अफिसियल ल्याङ्ग्वेजहरू चाहिँ त्यति के अरे रसियन अरबिक चाइनिज इङ्ग्लिस स्पेनिस र फ्रेन्च भइहाल्यो तपाईँको त्यहाँ काम गर्ने भाषा चाहिँ के हो त वर्किङ ल्याङ्ग्वेज चाहिँ के हो त भन्दाखेरि इङ्ग्लिस र फ्रेन्च है इङ्ग्लिस र फ्रेन्च युएनको फ्ल्याग कहिलेबाट सुचारू गरियो कहिले बन्यो भनेर कहिलेकाहीँ सोध्न सक्छ है फ्ल्याग इम्प्लिमेन्टेड सिन्स फ्ल्याग चाहिँ कहिले बनाएको थियो त 1947 अक्टोबर 20 मा है सम्झिन तपाईँहरूलाई सजिलो छ है अक्टोबर 24 मा युएन इस्टाब्लिस भयो हैन त्यसको 2 वर्ष पछाडि 4 दिन अगाडि है 2 वर्ष पछाडि अक्टोबर भइहाल्यो 20 को दिन चाहिँ के हो त फ्ल्याग बनाएको थियो है युएनको फ्ल्याग अब त्यस पछाडि डिजाइन कसले गरे हो भन्ने हो भने चाहिँ डोनाल्ड म्याक लाफ्लिन भन्ने मान्छेले गरेको थियो त्यो डिजाइनको चाहिन्छ भने लेख्दा हुन्छ है मोटो हेर्नुस् है त्यहाँनिर मोटो त्यहाँसम्म क्लियर छ है सबैको ल त्यस पछाडि अब जाउँ है त तल त्यस पछाडि फर्स्ट मिटिङ भन्न छ हैन अब युएनको अर्गेनहरूको कुरा हामीले पढ्छौँ पछाडि यो पछाडिको स्लाइडमा हामी युएनको अर्गेनहरूको कुरा पढ्छौँ हैन फर्स्ट मिटिङको कुरा नि त्यही आउँछ यसको फर्स्ट मिटिङ चाहिँ युएन इस्टाब्लिस भइसके पछाडिको फर्स्ट मिटिङ भनेको चाहिँ एसेम्ब्लीको थियो हैन जेनरल एसेम्ब्लीको फर्स्ट मिटिङ थियो त्यही हो 1946 जनवरी 10 मा चाहिँ फर्स्ट जेनरल एसेम्ब्ली भएको थियो त्यही मिटिङको डेट है त्यो चाहिँ अब अब्जर्भर नेसन है अब्जर्भर नेसन युएनको अब्जर्भर नेसन कतिवटा छ भनेर कहिलेकाहीँ सोध्न सक्छ है अब्जर्भर नेसन कसैले 9 वटा भन्नु होला नि फेरि सार्कको चाहिँ 9 वटा हो हैन युएनको चाहिँ 2टा मात्रै छन् है होली सी भन्ने छ एउटा होली सी भनेको चाहिँ भ्याटिकन सिटी भन्ने थाहा छ नि राष्ट्र
त्यो राष्ट्र चाहिँ होलिसी है। उनीहरूले चाहिँ अब्जर्भर भएर पनि युएनलाई चाहिँ आर्थिक रूपमा सहयोग गरिरहेका पनि छन् है। यो दुईटा राष्ट्रहरूले चाहिँ होलिसी कहिलेबाट अब्जर्भर भएको भन्ने कुरा चाहिँ त्यही छ, 1964 बाट भएको। अर्को चाहिँ स्टेट अफ प्यालेस्टाइन भन्ने छ। स्टेट अफ प्यालेस्टाइन चाहिँ 2012 बाट है। अब त्यस पछाडि युएन चार्टर प्रिपेयर भयो है। युएन को ओडापत्र कसले बनायो भन्न कहिलेकाहीँ सोध्न सक्छ। ल लेख्नुस् है, सबैले देख्नु भएको छ है, स्लाइड सबैले देख्नु भएको छ है। ल त्यो लेख्नुस् त। फर्स्ट एसेम्ब्ली अफ युएनओ हेल्ड इन भनेर त्यहाँ तल त्योभन्दा तल पोइन्टमा छ, लन्डनको युकेमा है। यो पनि अहिले हामीले अर्गनाइजेसनल स्ट्रक्चरमा आउँछ है। यहाँसम्म क्लियर छ सबैको? म अर्को स्लाइडमा जाँदा हुन्छ है। अर्गनाइजेसनल स्ट्रक्चर अफ युएनओ भन्ने छ। यसमा हेर्नुहोस् है, 6 प्रिन्सिपल अर्गन है। युएनको चाहिँ 6वटा मुख्य अर्गनहरू छ। अब त्यस पछाडि त अहिले मैले भने नि संस्थाका पार्टहरू हुन्छन्, कुन पार्टले के हेर्ने भन्ने कुरा हुन्छ नि। जस्तै तपाईँको अब तपाईँहरू डिकानमा जानु भने डिकानमा एउटा रिसेप्सन हुन्छ, एउटा अकाउन्ट छ, त्यस पछाडि एउटा टिचरको ऊ छ, युनिट छ नि। त्यस्तै युएनको पनि कुनै पनि संस्थाको अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ, अर्गनहरू हुन्छ, कुन अर्गनले के हेर्ने भन्ने कुरा हुन्छ है। अब 6वटा अर्गनहरू चाहिँ हामीले संस्था बुझ्दाखेरि तपाईँहरूलाई अहिले यो किन अर्गन पढाएको होला, हामीले डाइरेक्ट जिके क्वेसन मात्रै सोध्दा भइहाल्थ्यो नि भन्ने लाग्छ भने चाहिँ कस्तो भन्दाखेरि कुनले के काम गर्छ भन्ने कुरा बुझे पछाडि मात्रै त्यो पार्टभित्रको पछि तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ कि। अहिले क्वेसन पढ्नुभयो, अब स्ट्रक्चर बुझ्नु भएको छैन भने चाहिँ पछाडि गाह्रो हुन्छ है। त्यही भएर चाहिँ मैले अर्गनै पढाउँ, सुरुमा स्ट्रक्चरै पढाउँ भनेर है। जेनरल एसेम्ब्ली नाम लेख्दै जाउँ ल, 6 प्रिन्सिपल अर्गन्सको। ल जेनरल एसेम्ब्ली भइहाल्यो, नेपालीमा महासभा भन्छन्, महासभा भन्छन् है जेनरल एसेम्ब्ली। त्यस पछाडि 2 नम्बरमा जाउँ, सेक्युरिटी काउन्सिल भइहाल्यो। सेक्युरिटी काउन्सिल भनेको सुरक्षा परिषद है, सुरक्षा परिषद लेख्दै जाउँ। अब इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्ने छ एउटा, आर्थिक र सामाजिक परिषद भन्ने छ। त्यस पछाडि अर्को ट्रस्टिप काउन्सिल भइहाल्यो। अहिले तपाईँको निष्क्रिय रहेको चाहिँ यो सबै 6वटा मध्ये सबैवटा अर्गन चाहिँ इम्पोर्टेन्ट छन् युएनको लागि। सबै एकअर्काप्रति सबैजना विश्वसनीय र इम्पोर्टेन्ट पनि छन्, आवश्यक पनि छन् होइन। त्यो मध्ये अहिले पछिल्लो समय चाहिँ ट्रस्टिप काउन्सिल चाहिँ त्यो चाहिँ अहिले निष्क्रिय छ, डिएक्टिभेटेड छ है, यो सञ्चालनमा छैन। बुझ्नुहुन्छ नि। अर्को इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्ने भइहाल्यो, अन्तर्राष्ट्रिय अदालत भइहाल्यो। त्यस पछाडि सेक्रेटेरिएट है, सचिवालय। यहाँ लेख्नु भयो यति। सर भएको छैन एकछिन। ल लेख्नुहोस् त यति। सर 2 4 5 6 को नेपालीमा भनिदिनु न। सेक्रेटेरिएट सचिवालय है, सचिवालय। भयो यहाँसम्म सबैको भयो है। भयो सर। अब जेनरल एसेम्ब्ली है एउटा। अब हामी पार्ट अर्गनको बारेमा पढ्दै जाउँ, त्यस पछाडि अनि पछि क्वेसन एन्सर पनि गरौँला होइन, के अरे अर्गन अनुसारको। ल हेरौँ है त। सेन्ट्रल अर्गन अफ युएन हो है जेनरल एसेम्ब्ली, लेख्नुहोस् है। यो चाहिँ मुख्य पार्ट हो, युएनको मुख्य अङ्ग नै हो जेनरल एसेम्ब्ली है। रिप्रेजेन्टेटिभ अफ अल मेम्बर स्टेट है। तपाईँको अब 193 वटा राष्ट्र मेम्बर टोटल कति छन् त युएनको? 193 वटा छन् है। त्यही युएन के अरे त्यति के अरे मेम्बर्सहरूबाट पनि के हुन्छ त, प्रत्येक राष्ट्रबाट रिप्रेजेन्टेटिभ जान पाउँछन्। यसमा चाहिँ मेम्बर स्टेट सबै रिप्रेजेन्टेटिभ जान पाउँछन्। एकजना मात्रै होइन, 5-5 जना रिप्रेजेन्टेटिभ जान पाउँछन्। हेर्नु है, इच अफ विच हेज ओन भोट बट मे सेन्ड टु 5 रिप्रेजेन्टेटिभ भन्ने कुरा आएको छ है यहाँ चाहिँ। अब के हुने भयो त, प्रत्येक राष्ट्रबाट 5 जनासम्म रिप्रेजेन्टेटिभ जान पाउँछन् होइन। 193 वटा राष्ट्रबाट 5 जना जान पाउने भए, तर त्यो मध्ये चाहिँ भोटिङ हुँदाखेरि चाहिँ 1 जना है, एउटा राष्ट्रबाट 1 जनाले मात्रै भोट हाल्न पाउँछ। यहाँसम्म क्लियर भयो है। त्यस पछाडि अर्को कुरा है, यसमा चाहिँ के हुन्छ, जेनरल एसेम्ब्लीमा चाहिँ एउटा प्रेसिडेन्ट हुन्छ र 21 जना भाइस प्रेसिडेन्ट हुन्छन् है। 21 जना भाइस प्रेसिडेन्ट हुने भयो र प्रत्येक वर्ष यो मिटिङ भए अनुसार चेन्ज भइरहेको हुन्छ है। प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ जेनरल एसेम्ब्लीले चुज गर्छ, त्यसपछि सकिन्छ। कार्यकाल एउटा कार्यकाल हुन्छ, सकिन्छ है। अब फर्स्ट सेसन अफ जिए लेखेको छु मैले, जेनरल एसेम्ब्ली भइहाल्यो। वाज हेल्ड इन सेन्ट्रल हल अफ वेस्ट मिनिस्टर है। अहिले मैले भनेको थिएँ नि, युएनको पहिलो मिटिङ चाहिँ कहाँ बसेको थियो त भन्दाखेरि लन्डन, युकेको लन्डन भनेको थियो नि, हल अफ वेस्ट मिनिस्टर है। कुन बिल्डिङको नाम पनि छ, सेन्ट्रल हल अफ वेस्ट मिनिस्टर। कहिले बसेको थियो भन्दा 1946 जनवरी 10 मा, 1946 जनवरी 10 मा है। अब यसमा चाहिँ 6 सब कमिटिज पनि हुन्छ है।
6वटा सब कमिटी पनि हुन्छ जेनरल एसेम्ब्लीको, त्यो हामीले पढ्नु पर्दैन। तपाईहरुले याद गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि यो चाहिँ मुख्य अर्गान हो। अब पाँच एउटा राष्ट्रबाट 5 जना मेम्बर जान्छन् है, 5 जना मध्ये 1 जनाले भोट हाल्न पाउँछ, बुझ्नुभयो नि। अनि अर्को चाहिँ के छ भन्दाखेरि रेगुलर सेसन बिगिन इच इयर अफ सेप्टेम्बरको तेस्रो थर्ड ट्युसडेबाट सुरु हुन्छ र मिड अफ डिसेम्बरसम्म चाहिँ चल्छ है यसको मिटिङ चाहिँ। प्रत्येक वर्षको सेप्टेम्बरको थर्ड ट्युसडेबाट सुरु हुन्छ र मिड अफ डिसेम्बरसम्म चाहिँ चल्छ यसको मिटिङ। भयो? जेनरल एसेम्ब्लीमा कुनै क्वेसन छ? ल अर्को स्लाइडमा गएँ ल म। एकछिन सर हामी लेखा छैन। ए ल ल लेखा त ल। भयो है, सबैको भयो हैन? ल अब त्यस पछाडि हामी अर्को सेक्युरिटी काउन्सिलमा जाउँ है त। सेक्युरिटी काउन्सिलमा जाउँ। सेक्युरिटी काउन्सिलमा तिमीहरूले पर्मानेन्ट मेम्बर नन पर्मानेन्ट मेम्बर भनेर सुनिरह होला है पहिले भने। कतै कतै यो चाहिँ पर्मानेन्ट मेम्बर रे युएनको, अर्को चाहिँ नन पर्मानेन्ट मेम्बर रे भनेर सुनिरह होला है। सेक्युरिटी काउन्सिलमा चाहिँ के हुन्छ भन्दाखेरि जम्मा 15 जना मात्रै, 15वटा कन्ट्रिज मात्रै मेम्बर हुन पाउँछन् हैन, 15वटा है। 15वटा मेम्बर मध्ये पनि त्यहाँ चाहिँ पर्मानेन्ट र नन पर्मानेन्ट भनेर छुट्या छ है। 5वटा पर्मानेन्ट, तिनीहरू चाहिँ कहिले हट्दैनन्, सधैँभरि तिनीहरू बसिराख्छन् हैन। अर्को चाहिँ अब 10वटा चाहिँ नन पर्मानेन्ट भनेर बस्या हुन्छन् है। नन पर्मानेन्ट भने चाहिँ उनीहरू फेरिरहेको हुन्छन् है, टेम्पोररी मेम्बर भयो है। त्यसपछि पर्मानेन्ट मेम्बर आर लेखा है। पर्मानेन्ट मेम्बर भनेर लेखा त 5वटा राष्ट्रको नाम चाहिँ युके, युएस, फ्रान्स, चाइना र रसिया है। यति लेखा त नाम, युके, युएस, फ्रान्स, चाइना र रसिया। यो पर्मानेन्ट मेम्बरले चाहिँ के गर्न पाउने अधिकार छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। पर्मानेन्ट मेम्बरले चाहिँ भेटो पावर युज गर्न पाउँछन्। यिनीहरूको डिसिजनमा चाहिँ ठुलो हात हुन्छ है। यिनीहरूले डिसिजन पावर चाहिँ एकदम हाई हुन्छ, डिसिजन मान्ने पनि हुन्छन् र डिसिजन यदि यिनीहरूलाई मान्ने भएन भने चाहिँ यिनीहरूले उल्ट्याउन पनि सक्छन् है। भेटो पावर युज गरेर उल्ट्याउन सक्ने राइट चाहिँ के हुन्छ त पर्मानेन्ट मेम्बरहरूलाई हुन्छ। अर्को नन पर्मानेन्ट मेम्बर आर इलेक्टेड बाई जेनरल एसेम्ब्ली है। अब के हुन्छ भन्दाखेरि नन पर्मानेन्ट मेम्बर चाहिँ कसले छान्ने भन्दाखेरि चाहिँ जेनरल एसेम्ब्लीले छान्ने रहेछ। फर अ पिरियड अफ 2 इयर्स है। 2 वर्षको लागि छान्ने। नन पर्मानेन्ट मेम्बर चाहिँ 2 वर्षमा निष्क्रिय हुने रहेछन्। बेस्ड अन कन्ट्रिब्युसन है, कसले कति कन्ट्रिब्युसन गर्यो भनेर छान्ने है, कन्ट्रिब्युसनको आधारमा। त्यस पछाडि हेर है, कन्ट्रिब्युसन त छान्ने हो। छान्दा पनि तिमीहरूको चाहिँ के हुन्छ भन्दाखेरि कन्टिनेन्टको आधारमा छानिने रहेछ कि। कन्टिनेन्टल स्ट्याटसको आधारमा छान्दाखेरि चाहिँ अब एसियन नेसनहरूबाट 5वटा राष्ट्र जान पाउने भए है। 5वटा राष्ट्र, एसियन नेसनबाट 5वटा राष्ट्र जान पाउने भए। अब इस्ट युरोपबाट एउटा राष्ट्र जान पाउने भए। ल्याटिन अमेरिकाबाट 2वटा, त्यस पछाडि अन्तिममा वेस्टर्न युरोपबाट 2वटा है। अब यसमा चाहिँ तिमीहरूले के हुन्छ भन्दाखेरि अब अहिले तत्काल अर्को वर्षको लागि छानिएका नन पर्मानेन्ट 5वटा नन पर्मानेन्ट मेम्बरको नाम चाहिँ एकपल्ट तिमीहरूले हेरेर खोज है। यसमा चाहिँ कतिवटा छानिन्छन् भन्नेसम्मको कुरा भन्ने मैले अहिले पछाडि क्वेसन एन्सर डिस्कसन गर्दा नि आउँछ त्यो है। यदि यहाँसम्म भयो है। सेक्युरिटी काउन्सिलको काम चाहिँ के हो भन्दा महत्त्वपूर्ण डिसिजनहरू चाहिँ यसबाट, सुरक्षा परिषद भन्छ नेपालीमा है, महत्त्वपूर्ण डिसिजनहरू चाहिँ यहाँबाट पारित हुन्छ र पछाडि जेनरल एसेम्ब्लीमा जान्छ है। अब सेक्युरिटी काउन्सिलको चाहिँ मेम्बरहरू चाहिँ के हुन्छ त भन्दाखेरि नन पर्मानेन्ट मेम्बरहरू चाहिँ जेनरल एसेम्ब्लीबाट इलेक्टेड हुने रहेछन् अनि कन्ट्रिब्युसनको आधारमा छानिन्छन्। जम्मा 15 जना मेम्बर हुन्छन् है सेक्युरिटी काउन्सिलमा। ठिक छ? ल लेखा त अर्को इकोनोमिक एन्ड सोसियल काउन्सिल। सर अहिले चाहिँ लगाइदिनु न। भयो है। ल अब अर्कोमा जाउँ है हामी। हजुर भयो सर।
इकोनोमिक एन्ड सोसियल काउन्सिल हो ल। अब सेक्युरिटी काउन्सिलमा हाम्रो जम्मा 15 जना मेम्बर कन्ट्रीहरू थिए हैन। त्यसमा 10 के अरे 5 वटा पर्मानेन्ट भइहाले, 10 वटा नन पर्मानेन्ट थिए। त्यसै गरी अर्को अर्गान इम्पोर्टेन्ट अर्गान चाहिँ के छ भन्दाखेरि इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्ने हुन्छ है। इकोनोमिक एन्ड सोसियल काउन्सिलमा चाहिँ जम्मा 54 जना मेम्बर नेसन छन् है। 54 वटा मेम्बर सदस्य राष्ट्रहरू हुन्छन्। अब यसको सुरुवाती चरणमा चाहिँ है, सुरुमा इकोनोमिक एन्ड सोसियल काउन्सिल इस्टाब्लिस हुँदाखेरि चाहिँ सुरुमा 18 वटा मात्रै मेम्बर कन्ट्री थिए। 1996 मा 27 वटा बनायो। त्यस पछाडि 1980 मा आएर चाहिँ 1980 सरी है मिस्टेक भएछ, यो चाहिँ 1996 र 1980 चाहिँ अपोजिट भएछ है, त्यो चाहिँ तलमाथि भएछ। त्यसपछि अन्तिममा चाहिँ 1996 मा आएर चाहिँ 54 वटा बनाएको है नेसनहरु। अब त्यस पछाडि यसमा पनि सम्पूर्ण अब मेम्बरहरु चाहिँ के गर्छ त जेनरल एसेम्ब्लीले इलेक्ट गर्छ। यिनीहरुको अहिले सेक्रेटरी काउन्सिलको नन पर्मानेन्ट मेम्बरहरु थिए नि, तिनीहरु चाहिँ 2 वर्षको लागि हुन्थे भने यिनीहरु चाहिँ 3 वर्षको लागि इलेक्ट हुने भयो है। 3 वर्षको लागि इलेक्ट हुन्छन्। अब यसमा पनि के छ भन्दा तिम्रो कन्ट्रिब्युसनको आधारमा कुन कुन कन्टिनेन्टबाट कति लाने भन्ने मात्रै छान्छन् है। कुन कुन नेसनबाट कति कुन कुन कन्टिनेन्टबाट कति जना मेम्बर कन्ट्री ल्याउने भनेर छान्छन्। यो चाहिँ जेनरल एसेम्ब्लीले छान्ने काम चाहिँ सबै इलेक्ट गर्ने काम चाहिँ जेनरल एसेम्ब्लीले गर्छ। अब एसियाबाट जम्मा 11 जना मेम्बर कन्ट्री नेसन जाने भए है, 11 वटा नेसन जाने भए। अफ्रिकाबाट 14 जना, 14 वटा मेम्बर। त्यसपछि ल्याटिन अमेरिकाबाट 10 वटा है। अब इस्ट युरोपबाट 6 वटा र वेस्ट युरोपबाट 13 जना है। यसको चाहिँ अब तिम्रो मेम्बर नेसन कतिवटा आउँछ भनेर कहिलेकाहीँ सोध्दैन। अब इकोनोमिक एन्ड सोसियल काउन्सिलको सोध्दैन, कहिलेकाहीँ मेम्बर सोध्ला, टेन्युर अफ मेम्बर नेसन भनेर कहिलेकाहीँ सोध्ला हैन, कति वर्ष कार्यकाल हुन्छ भनेर। र इकोनोमिक एन्ड सोसियल काउन्सिलले चाहिँ तिम्रो मेम्बर बन्नुभन्दा अगाडि हैन, मेम्बर बन्नुभन्दा अगाडि विश्वसनीय छ भनेर मतलब ट्रस्टशिपको भइहाल्यो। र हालको अवस्थामा चाहिँ इकोनोमिक एन्ड सोसियल काउन्सिलले चाहिँ विश्वसनीय छ कि छैन भनेर बुझाउने काम गर्छ है। ल यो सकियो है। सर यो विश्वसनीय भन्नाले कस्तो होला सर? त्यस पछाडि अर्गनाइजेसनलाई कुनै पनि अर्गनाइजेसनलाई के अरे अर्गनाइजेसनले मेम्बर बनाउनु भन्दा अगाडि जस्तै तिम्रो कुनै सहकारी संस्थामा गयो, ब्याङ्कमा सपोज ब्याङ्कमा गयो, ब्याङ्कमा जाने बित्तिकै खाता खोल्नलाई गयो हैन, त्यहाँनेरि अथवा खाता खोल्दाखेरि कसैले रिफर के हो भनेर एउटा नाम हुन्छ नि त्यहाँनेरि। जस्तै तिमीहरू सुरक्षा निकायमा जाने मान्छे ल अहिले त छैन, कोही राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत भन्दा माथिको मान्छेको चाहिँ साइन र नाम लिएर आऊ भनेर राखेको हुन्छ क्या त्यहाँनेरि। त्यस्तै एउटा चाहिँ विश्वसनीय छ कि छैन भनेर भोलिका दिनमा के अरे युनाइटेड नेसनको मेम्बर भइसके पछाडि चाहिँ हैन, अब त्यस पछाडि उसको रुल्स एन्ड रेगुलेसन फलो यताउति जे विश्वास गर्ने यो बुझ्यो नि, विश्वसनीय छ कि छैन, आर्थिक रूपमा सक्षम सक्छ सक्दैन, भोलिका दिनमा कन्ट्रिब्युसन गर्न सक्छ सक्दैन भने 0.05% जुन नेपालले कन्ट्रिब्युट गर्छ नि, त्यस्तै त्यति कन्ट्रिब्युट गर्न सक्छ सक्दैन भन्ने कुराहरू, यी कुरा चाहिँ सबै इकोनोमिक एन्ड सोसियल काउन्सिलले चाहिँ पुष्टि गर्छ। त्यस पछाडि मात्र मेम्बर हुन योग्य छ कि छैन भनेर चाहिँ स्वीकृति दिने काम चाहिँ इकोनोमिक एन्ड सोसियल काउन्सिलले गर्छ है। अहिले चाहिँ ट्रस्टी काउन्सिल चाहिँ अहिले डिएक्टिभेटै छ हैन, त्यसको मैले समावेश गरिन। त्यस पछाडि अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल कोर्ट अफ जस्टिस है। यो चाहिँ तिमीहरू धेरैले सुनिरह होला हैन, इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय अदालत है। ल द हेग भन्ने ठाउँमा छ है, नेदरल्यान्डको द हेग भन्ने ठाउँमा छ। यसको चाहिँ के अरे अलिक फास्ट भएको हो मेरो, मैले मेसेज हेरेर नेट हजुरले नेट प्रब्लम बादमा नि दुई चारवटा कुरा भन्नु भए हुन्थ्यो। हजुर राष्ट्रसङ्घको बारेमा बिस्तारै भन्छु है त। राष्ट्रसङ्घको बारेमा मैले भनिसकेँ भन्न चाहिँ अहिले फेरि पछि भन्छु ल। म यो सकौँ अनि भन्छु ल, म बिस्तारै भन्छु। अब अन्तर्राष्ट्रिय न्यायालय भन्नाले चाहिँ अब के अरे सम्पूर्ण अब मुद्दाहरू जति पनि राष्ट्रियकरण हुने मुद्दाहरू छ नि, अब राष्ट्रभित्र के अरे छिनोफानो नभएका मुद्दाहरू ती चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा जाने भए। अब त्यस पछाडि अन्तर्राष्ट्रिय न्यायालयको काम चाहिँ त्यही जस्टिसै भइहाल्यो। तिमीहरू अदालतको काम कर्तव्य थाहा छैन छ क्यारे। अब यसको राजधानी चाहिँ हेडक्वार्टर चाहिँ कहाँ छ भन्दाखेरि द हेग नेदरल्यान्ड भन्ने ठाउँमा छ। यसको चाहिँ जुडिसियल अर्गान अफ युएन हो है। यसले चाहिँ न्यायको कामहरू हेर्छ। युएनको सम्पूर्ण न्याय सम्बन्धी काम चाहिँ
हाम्रो के अरे इन्टरनेसनल कोर्ट अफ जस्टिस चाहिँ हेर्ने भयो है स्टार्ट इट्स वर्क सिन्स 1946 एप्रिलबाट है इस्टाब्लिस त 1945 मै भएको सबै यो युएन इस्टाब्लिस हुँदाखेरि नै इस्टाब्लिस भएको हो हैन इस्टाब्लिस भए पनि 1946 एप्रिलबाट चाहिँ यसले आफ्नो काम सुरु गरे है अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ कतिजना न्यायाधीश हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ है नम्बर अफ जज भनेर कहिलेकाहीँ सोध्न सक्छ नम्बर अफ जज चाहिँ 15 जना जजहरू हुन्छन् हैन 15 जना जजहरू हुन्छन् कति वर्षको लागि हुन्छन् त तिनीहरू 9 वर्षसम्म कार्यावधि पनि हुन्छ 9 इयर्सको टेन्युर हुन्छन् है एकपल्ट जज इलेक्ट भइसकेपछि 9 वर्षसम्मको लागि उनीहरू ढुक्क भए तर प्रत्येक 3 वर्षमा है प्रत्येक 3 वर्षमा चाहिँ 5 जना जज चाहिँ के हुन्छन् त उनीहरूको चाहिँ कार्यकाल सकिँदै नयाँ जज इलेक्ट हुन्छन् है 5 जना जजको चाहिँ प्रत्येक 3 वर्षमा कार्यकाल सकिन्छ र 5 जना नयाँ आउँछन् है त्यसरी डिफरेन्स मिलाएको हुन्छ है अनि त्यसपछि युएन को सबै ठाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिम्रो कन्ट्रिब्युसनको आधारमा छान्ने गरेको छ हैन मेम्बरहरू एउटा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा मात्र के छ भन्दाखेरि चाहिँ तिम्रो 15 जना जजहरू छान्छ नि जुन त्यो चाहिँ क्वालिफिकेसनको आधारमा हुन्छ है नट ओन्ली के अरे यसमा चाहिँ अब कन्ट्रिब्युसनको उसमा बेस भएर हुन्न है क्वालिफिकेसन जसको हाई छ जो राम्रो मान्छ तिनीहरूलाई मात्र छान्छ है 15 जना जज 9 वर्षको लागि 5 जना 3 वर्षमा चेन्ज हुने है यो चाहिँ सम्झिनु पर्यो तिमीहरूले भयो है ल लास्टको अन्तिम छ है सेक्रेटरीट सचिवालय है सचिवालयमा जाउँ त सबैजना एकपल्ट सचिवालय सब अब त्यसपछि तिम्रो युएन को है युएन को सबै कार्यकारी कामहरु चाहिँ केले गर्छ त सचिवालयले गर्छ हैन जस्तै अब तिम्रो महत्त्वपूर्ण कामहरु डिसिजन दिने अब कार्यकारी निर्देशकहरु हुन्छन् जेनरल सेक्रेटरी भन्ने कुरा हो नि अब युएन ले मेन चलाउने मान्छे भने चाहिँ अब अरु चाहिँ पार्टहरु हुन् हैन डिसिजनहरु लिने ठाउँमा काम लाग्ने आफ्नो छुट्टै फंक्सन छ तर सेक्रेटरीको चाहिँ धेरै है अब के रे महासचिव सेक्रेटरीबाट हुने भयो हैन सेक्रेटरी सचिवालयको हेड भनेको महासचिव हुने भयो युएन को कार्यकारी के रे अब जेनरल सेक्रेटरी भनेको चाहिँ त्यहाँको हेड भइहाल्यो हैन उले सबै कुराहरुको चाहिँ एज अ लिडिङ पोजिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि जेनरल सेक्रेटरी भइहाल्यो हैन अब त्यसपछि बिगिन फ्रम 1946 फेब्रुअरी 1 सेक्रेटरी जेनरल राख्ने चलन सुरु भएको हो सोध्ने भने चाहिँ अब कतिजना सेक्रेटरी भयो अहिलेसम्म हैन कतिजना सेक्रेटरी भए र तीमध्ये अहिले प्रेजेन्ट को छन् फर्स्ट को हुन् हैन यस्ता कुराहरु चाहिँ सोधिरहन्छ कहिलेकाहीँ हैन अब त्यसपछि लेख त अब यो सबै बिगिन फ्रम यति लेख अहिलेको तत्कालीन अब मैले यहाँ एउटा लेखाएको छु अर्को चीफ एडमिनिस्ट्रेटिभ अफिसर पनि भयो है सेक्रेटरीले चाहिँ चीफ एडमिनिस्ट्रेटिभ अफिसर प्रशासनिक कामहरु चाहिँ सबै सेक्रेटरी सचिवालयले गर्ने रहेछ है अब त्यसपछि सेक्रेटरी जेनरल चाहिँ अपोइन्ट बाइ जेनरल एसेम्ब्ली सबै कुराको अपोइन्ट चाहिँ केले गर्ने रहेछ त जेनरल एसेम्ब्लीले गर्ने रहेछ अब त्यसपछि अब सेक्रेटरी जेनरल अपोइन्ट गर्दाखेरि चाहिँ रिकमेन्डेसन चाहिँ कसले गर्ने रहेछ भन्दाखेरि सेक्रेटरी काउन्सिल है कति वर्षको लागि गर्छ त फेरि अपोइन्ट सेक्रेटरी जेनरलको टेन्युर कति वर्षको हुन्छ 3 वर्षको छ हजुर 5 वर्षको हुन्छ है सेक्रेटरी जेनरलको टेन्युर चाहिँ 5 वर्षको हुन्छ ल अब त्यसपछि फर्स्ट अहिलेको प्रेजेन्ट सेक्रेटरी जेनरल को हुन् भन्दाखेरि के को हुन् त एन्टोनियो गुटरेस है पोर्चुगलको एन्टोनियो गुटरेस लेख एन्टोनियो गुटरेस ANTO NIO एन्टोनियो गुटरेस GUTERESS गुटरेस लेख है अब पहिलो चाहिँ कहिलेकाहीँ के सोध्छ भन्दाखेरि पहिलो को हुन् भनेर सोध्न सक्छ हैन अब पहिलो चाहिँ ट्रिगबेली भन्ने मान्छे हो नर्वेको है ट्रिगबेली भन्ने मान्छे हो नर्वेको अब अहिलेसम्म 9 जना सेक्रेटरी जेनरलहरु भए हैन त्यो चाहिँ तिमीहरुले नाम हेरेर एकपल्ट याद गर्न सक्छौ सम्झ हैन मैले यो पछाडी चाहिँ स्लाइड बनाउनु भ्याइन हैन नत्र मैले तिमीहरुलाई सर्टकट फर्मुला बनाइन्थे हैन अब यो भोलितिर गर्छु म पछि बनाउँछु अब क्वेशनहरु चाहिँ स्लाइड शेयर मैले बन्द गर्छु त्यसपछि चाहिँ तिमीहरुलाई क्वेशन बेसिसमा जाउँ ल यहाँसम्म ठीक छ है सबैको ल अघि अब यसमा एकपल्ट समराइज गरौँ ल सबैले सुन है सबैले समराइज गर्ने है के हो भन्दाखेरि सुरुमा लिग अफ नेसन भन्ने थियो लिग अफ नेसन भनेको चाहिँ फर्स्ट वर्ल्ड वारको रिजल्टमा इस्टाब्लिस भयो
हैन फर्स्ट वर्ल्ड वारको रिजल्टमा इस्टाब्लिस भयो 1920 जनवरी 10 मा चाहिँ इस्टाब्लिस भयो है लिग अफ नेसन। है कसले मलाई भन्दै थियो बुझेन भनेर सुन्ने। इस्टाब्लिस हुँदाखेरि चाहिँ है लिग अफ नेसन इस्टाब्लिस हुँदाखेरि चाहिँ त्यसको प्रपोजल ल्याउने मान्छे चाहिँ लिग अफ नेसनको प्रपोजल चाहिँ कसले ल्यायो भन्दाखेरि चाहिँ वुड्रो विल्सन है वुड्रो विल्सन भन्ने मान्छेले ल्याए 1920 जनवरी 10 मा चाहिँ इस्टाब्लिस भयो र हेडक्वार्टर चाहिँ कहाँ राख्यो त जेनेभा स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा राखे। इभन अमेरिका चाहिँ त्यसको के थियो त मेम्बर थिएन। अब पछाडि लिग अफ नेसनको काम त्यस्तो चित्तबुद्ध हुँदै गएन काम गर्न सकेन। लिग अफ नेसनलाई 3वटा सेक्रेटरी जेनरलले चाहिँ निरन्तरता दिए हैन 3जना सेक्रेटरी जेनरलले र पछाडि काम गर्दै जाँदाखेरि लिग अफ नेसनको अनसक्सेसफुल हुँदै गयो र रिजल्टिङ चाहिँ के हो भन्दाखेरि फर्स्ट वर्ल्ड वारको इन्डिङमा जुन असमान ट्रिटिजहरू भएको थियो त्यसले गर्दाखेरि पनि लिग अफ नेसनलाई सक्रिय एक्टिभली काम गर्न दिएन र 1939 सेप्टेम्बर 1 जुन सेकेन्ड वर्ल्ड वार सुरु भयो त्यो सेकेन्ड वर्ल्ड वार सुरु भए पछाडि लिग अफ नेसन चाहिँ त्यस पछाडि विघटन नै भयो भन्दा नि हुन्छ हैन। र त्यसको रिजल्टिङ्स युएनओको इस्टाब्लिस भयो है। युएनओ इस्टाब्लिस हुँदाखेरि 1942 मा मैले भने 1942 मा चाहिँ फ्र्याङ्कलिन डी रुजवेल्ट भन्ने मान्छेले युनाइटेड नेसन भनेर प्रपोज गरे हैन कन्सेप्ट ल्याए उनले। र 1945 अक्टोबर कति हो त 24 मा चाहिँ के हो त युएनओ चाहिँ अफिसियली इस्टाब्लिस भयो हैन। अब यसको चार्टर चाहिँ कहिले साइन भयो भने वडापत्र कहिले साइन भयो भनेर कहिले काहीँ सोध्न सक्छ। वडापत्र चाहिँ 1945 जुन 26 मा है सबैले याद गरिराख्ने जुन 26 मा याद भयो हाम्रो साइन भयो हैन। अब संस्थापक राष्ट्रहरू 51 वटा थिए संस्थापक फाउन्डेसनहरू हैन। त्यस पछाडि अर्को कुरा चाहिँ के हो भन्दाखेरि संस्थापक राष्ट्र पछाडि तिम्रो टोटल मेम्बर चाहिँ 193 वटा थिए है 193 है बुझ्छ नि यहाँसम्म सबैले। अब कुनै पनि नेसनहरूको कुनै पनि अर्गनाइजेसनहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब्जर्भर नेसनहरू हुन्छन् हैन। अब्जर्भर नेसनहरूमा चाहिँ युएनओको चाहिँ जम्मा 2वटा अब्जर्भर नेसन छन् र अब्जर्भर नेसन भएर पनि यिनीहरूले चाहिँ के गर्छन् त भन्दा आर्थिक इकोनोमिक सहयोग चाहिँ के गर्छन् त युएनओलाई गर्छन् हैन। अब अब्जर्भर नेसनहरूको नाम चाहिँ सुन है सबैले। एउटा भयो होलिसी भन्ने भइहाल्यो हैन। होलिसी भने चाहिँ के हो त भन्दाखेरि यसको अर्को नाम के हो त भ्याटिकन सिटी भइहाल्यो हैन। अर्को चाहिँ स्टेट अफ प्यालेस्टाइन भन्ने 2टा राष्ट्र भयो है अब्जर्भर नेसन। अब त्यस पछाडि तिम्रो अफिसियल ल्याङ्ग्वेजको कुरा आएको थियो है सबैले सम्झिने है सबैले दिमागमा अहिले सेट गर्ने है कि म पछि पढ्छु अहिले लेख्छु पछि एकपल्ट हेर्छु फेरि पढ्छु भन्यो भने चाहिँ तिमीहरूको दिमागमा घुस्दैन। जति बेला पढ्यो नि हामीले त्यति बेलै ट्राई गर्ने हो कि दिमागमा टक्क घुसाइहाल्ने हो कि बरु बुझेन भने अर्कोबाट सोध्ने फेरि हैन। अब त्यस पछाडि हाम्रो अफिसियल ल्याङ्ग्वेजहरू कुरा गर्दाखेरि चाहिँ के हो त अब्जर्भर नेसनको चाहिँ होलिसी है। होलिसी भनेको चाहिँ भ्याटिकन सिटी भइहाल्यो हैन होलिसी भ्याटिकन सिटी भइहाल्यो। अनि अर्को चाहिँ स्टेट अफ प्यालेस्टाइन 2टा अब्जर्भर नेसन छन् है युएनको ल यहाँ भयो है। त्यस पछाडि अफिसियल ल्याङ्ग्वेजको कुरा जाउँ। अफिसियल ल्याङ्ग्वेजको कुरा धेरै कमन छ हैन तर कन्फ्युज हुन्छ क्या विच अफ द फ्लोइङ इज नट अफिसियल ल्याङ्ग्वेज अफ युएनओ भनेर कहिले इक्जाममा तिमीहरूलाई सोध्यो भने त्यस पछाडि तिमीहरूले त नट देख्दैनौ क्या त्यहाँ विच अफ द फ्लोइङ इज अफिसियल ल्याङ्ग्वेज अफ युएनओ भन्ने देख्छ। अनि त्यस पछाडि माइनर मिस्टेक भनेको त्यहीँबाट हो कि बुझ्यौ नि। त्यस्तै इक्जाममा गएपछि कतिपय कुरा मलाई अहिले थाहा छ भनेर फुल कन्फिडेन्स हुन्छौ नि त्यो इक्जाममा गएपछि धेरै कुरा कन्फिडेन्स लेभल तल झर्छ कि त्यही भएर चाहिँ अलिकति थोरै बेसिक कुरा चाहिँ पढ्दै जाने कि बेसिक कुरालाई क्याचअप चाहिँ गर्न सक्नुपर्छ हैन। अब आरबाट के हो त रसियन भइहाल्यो हैन सुन है ल्याङ्ग्वेजहरू अफिसियल ल्याङ्ग्वेज आर एबाट के हो अरबिक भइहाल्यो सीबाट के हो त चाइनिज भइहाल्यो ईबाट के हो त इङ्ग्लिस भइहाल्यो। अब यास याफ रेस सेफ भनेर भनेको थिएँ मैले यास भनेको के हो त स्पेनिस भइहाल्यो याफ भनेको त के हो त फ्रेन्च भइहाल्यो है। अब यसमा पनि तिम्रो अफिसियल ल्याङ्ग्वेज त्यो त अफिसियल भाषाहरू भइहाल्यो आधिकारिक भाषा भइहाल्यो तर काम गर्ने कुनै युएनओ भित्र काम गर्ने ल्याङ्ग्वेज भनेको चाहिँ इङ्ग्लिस र फ्रेन्च मात्रै हो बुझ्छ नि इङ्ग्लिस र फ्रेन्च मात्रै हो। अब यसको अर्ग्यानहरू मैले तिमीहरूलाई 6वटा छ भनेर भनेको थिएँ अघि हैन 6वटा अर्ग्यानहरू छ। त्यसमा 6वटा अर्ग्यानमा तिमीहरूको विच अफ द फ्लोइङ इज प्रिन्सिपल अर्ग्यान अफ युएनओ भनेर सोधिन्छ सक्छ कहिले काहीँ जेनरल एसेम्ब्ली पनि त्यसपछि एउटा जेनरल एसेम्ब्ली दियो त्यस पछाडि अरू बाहिरको सार्कतिरको कुनै देला है मिनिस्ट्री अब फरेन अफेयर्सको हेड यताउति देला तिमीहरूलाई यस्तो क्वेसनहरू कहिले काहीँ सोध्न सक्छ है। अब यसमा चाहिँ तिमीहरूले प्रिन्सिपल अर्ग्यान चाहिँ थाहा पाउनु पऱ्यो जेनरल एसेम्ब्ली हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो सेक्रेटरी काउन्सिल हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो इकोनोमिक एन्ड सोसियल काउन्सिल हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो ट्रस्टसिप काउन्सिल हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो इन्टरनेसनल कोर्ट अफ जस्टिस हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो र अन्तिममा चाहिँ के हो त सेक्रेटरीट हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो।
अब त्यस पछाडि जेनरल एसेम्ब्लीमा जाउँ एकपल्ट सबैले रिभिजन सम्झिने है सबैले यो अर्कोबाट पढ्नु नपरोस् है जेनरल एसेम्ब्लीमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 193 वटा मेम्बर कन्ट्री छन् होइन 193 वटा राष्ट्र के अरे सदस्य राष्ट्र छन् त्यो 193 वटा सदस्य राष्ट्र मध्ये पनि प्रत्येक राष्ट्रबाट 5-5 जना चाहिँ के हुन्छन् त मेम्बर रिप्रेजेन्टेटिभ आउँछन् होइन रिप्रेजेन्टेटिभ आउने भए र ती आएका रिप्रेजेन्टेटिभहरू छन् नि ती मध्ये भोट गर्न पाउने भने चाहिँ एकजना सदस्यले मात्रै हो अरूले चाहिँ के गर्छन् त भोट गर्न पाउँदैनन् अब त्यसपछि जेनरल एसेम्ब्लीको मिटिङ चाहिँ कहिलेबाट सुरु हुन्छ भन्ने कुरा कहिलेकाहीँ आउँछ है तिमीहरूलाई त्यो सम्झिरह है यो चाहिँ सेप्टेम्बरको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर डिसेम्बरको के हुन्छ त मिडसम्म चल्छ है जेनरल एसेम्ब्लीको प्रत्येक वर्ष चल्छ जेनरल एसेम्ब्लीमा के हुने भयो अब एकजना प्रेसिडेन्ट हुने भयो 21 जना भाइस प्रेसिडेन्ट हुने भयो यसलाई अब यतिकै टक्क सकौँ अब अर्को हामी सेक्रेटरी काउन्सिलतिर जाउँ सेक्रेटरी काउन्सिलतिर जाँदाखेरि त्यहाँ के हुन्छ त भन्दाखेरि 15 जना मेम्बर हुन्छन् 15 जना मेम्बर मध्ये पनि 5 वटा चाहिँ कहिले पनि फालिन्नन् ती मेम्बरहरू 5 वटा मेम्बर चाहिँ सधैँभरि रहिरहन्छन् ती 5 जना मेम्बरहरू के हुन् त सबैलाई थाहा छ नि भन्नुपर्छ ल अनिश भन त एकपल्ट ल 5 वटा मेम्बरको नाम भन्देऊ चाइना युके युएसए रसिया अनि इङ्ल्यान्ड रसिया के फेरि एकपल्ट भन त चाइना मलाई भन्दा नि रसिया हुन्छ। छैन चाइना रसिया युके युएस अनि इङ्ल्यान्ड होला हैन इङ्ल्यान्ड त युएस युके भयो लास्ट एउटा चाहिँ बिर्स फ्रान्स भन्यौ तिमीले फ्रान्स भनेन ल यो भयो यो 5 वटा राष्ट्र चाहिँ कहिले पनि तिम्रो छुटिनन् है विच अफ द फ्लोइङ इज नट पर्मानेन्ट मेम्बर अफ युएन भनेर कहिलेकाहीँ सोधिन सक्ला है क्वेसन जे पनि सोध्न सक्छ लोकसेवाले है त्यस पछाडि तिम्रो यी कुराहरू चाहिँ सम्झिनुपर्छ कि तिमीले के देख्छौ भन्दाखेरि चाहिँ नट चाहिँ कहिलेकाहीँ छुट्छ कि हैन यो नट विच अफ द फ्लोइङ इज मेम्बर कन्ट्री भन्छ ए यो त सबै हो भनेर दुईटा अल अफ दिस भनेर हान्दै होला तिमीहरूले नहुन सक्छ त्यहाँनिर हैन यस्ता कुराहरू चाहिँ मिस्टेक गर्छ र 10 वटा चाहिँ नन पर्मानेन्ट मेम्बर हुन्छन् है मेम्बर पर्मानेन्ट मेम्बरले चाहिँ के गर्न पाउने नन पर्मानेन्टले चाहिँ के गर्न पाउने भन्ने कुरा आउँछ कहिलेकाहीँ पर्मानेन्ट मेम्बरहरूले चाहिँ ठुल्ठुलो डिसिजनहरूमा चित्त बुझेन भने भेटो पावर युज गरेर त्यसलाई बदल गर्न सक्छन् बुझ्यौ नि त्यति काम गर्न सक्ने भए र त्यस पछाडि अर्को अहिलेको हामीले जेनरल सेक्रेटरी जेनरलको जुन कुरा छ नि सेक्रेटरी जेनरल अपोइन्ट गर्दाखेरि सेक्रेटरी काउन्सिलले चाहिँ के गर्नु पर्यो त सेक्रेटरी काउन्सिलले चाहिँ यो ठिक छ भनेर जेनरल एसेम्ब्लीमा लाने भयो र जेनरल एसेम्ब्लीले बल्लसँगले अपोइन्ट गर्छ है अब अर्को नन पर्मानेन्ट मेम्बरहरू चाहिँ के को आधारमा इलेक्ट हुन्छन् भन्दाखेरि चाहिँ कन्ट्रिब्युसनको आधारमा इलेक्ट हुन्छ है अब यो चाहिँ तिमीहरूलाई त्यस्तो इम्पोर्टेन्ट त पर्दैन कहिलेकाहीँ सोध्न सक्छ होइन न त त्यस्तो पर्दैन कुन कन्टिनेन्टबाट कति एसियाबाट एसियन नेसनहरू 5 वटा हुन्छन् त्यस पछाडि युरोप इस्ट युरोपबाट एउटा हुन्छ ल्याटिन अमेरिकाबाट 2टा भइहाल्यो वेस्ट युरोपबाट 2टा भयो है यी कुराहरू भइहाल्यो अब अर्को त्यस पछाडि सोसियल एन्ड इकोनोमिक काउन्सिलमा हामीले के पढेको थियौँ भन्दाखेरि अघि जम्मा 54 वटा राष्ट्र हुन्छन् हैन जम्मा 54 वटा सदस्य राष्ट्र हुन्छन् हैन त्यस पछाडि यिनीहरूको कार्यावधि टेन्युर चाहिँ कति वर्षको हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ त्यसको टेन्युर चाहिँ 3 वर्षको लागि हुन्छ सेक्रेटरी काउन्सिलको 3 वर्षको हुने भयो हैन अब यसमा चाहिँ सुरुवाती चरणमा चाहिँ जम्मा कतिवटा थिए त कतिवटा थिए खै त 18 वटा सदस्य राष्ट्र थिए है 18 वटा सदस्य राष्ट्र थिए र यिनीहरूको पनि अपोइन्ट चाहिँ कसले गर्ने रहेछ भन्दाखेरि जेनरल एसेम्ब्लीले नै गर्ने रहेछ तिमीहरूलाई त्यो यसमा नि कन्ट्रिब्युसनकै आधारमा छान्ने हो हैन कुन कन्टिनेन्टबाट कति ल्याउने भन्ने कुराले छान्ने हो त्यो अहिलेको ल्याइसकेको छ होला एसियाबाट 11 वटा अफ्रिकाबाट 14 वटा त्यसपछि ल्याटिन अमेरिकाबाट 10 वटा इस्ट युरोपबाट 6 वटा त्यस पछाडि वेस्ट युरोपबाट 13 वटा है त्यस पछाडि यसको अर्को चाहिँ विश्वसनीयताको कुरा पनि दिने भइहाल्यो र अशिक्षित जुन छ नि विश्वमा अलि यसको इकोनोमिक र सोसियल काउन्सिलको अर्को काम भनेको चाहिँ एउटा चाहिँ अर्को चाहिँ तिमीहरूको जुन गरिबी र हाम्रो अशिक्षाको कुराहरू छ नि यसमा पनि हेर्ने भनेको चाहिँ यही सोसियल एन्ड इकोनोमिक काउन्सिलले नै हेर्छ है त्यस पछाडि अर्को इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्ने हामीले पढाएको थियौँ त्यसमा 15 जना जज थिए हैन कति वर्ष 9 वर्षको लागि इलेक्टेड भएको थिए तर 9 वर्षको लागि इलेक्टेड हुँदै गर्दाखेरि प्रत्येक 3 के हुन्छ त प्रत्येक 5 वर्षमा प्रत्येक 3 वर्षमा चाहिँ 5 जना जज चाहिँ के हुन्छन् त रिप्लेस भइरहेको हुन्छन् है उनीहरूको कार्यवधि सकिन्छ नयाँ आउँछन् है त्यसरी हुन्छ है त्यसरी सिस्टम मिलाएको हुन्छ अब सेक्रेटरीको कुरा गर्दै गर्दाखेरि चाहिँ सचिवालय भइहाल्यो सेक्रेटरी जेनरल हुन्छ एडमिनिस्ट्रेटिभ चिफ भइहाल्यो हैन अब त्यस पछाडि उसलाई एज कर्मचारी राख्न पाउने भइहाल्यो त्यस पछाडि अब सेक्रेटरी जेनरलहरू चाहिँ कतिजना भयो भनेर कहिलेकाहीँ सोध्न सक्ने भयो अहिलेको प्रेसिडेन्ट चाहिँ
एन्टोनियो गुटेरेस। यहाँसम्म क्लियर भयो? ल अब त्यस पछाडि युनाइटेड नेसन सँगसँगै नेपालको कुरा गरौँ ल। नेपालको कुरा चाहिँ मैले जोड्न छुटाएछु है। अब नेपालको कुरा गरौँ। युनाइटेड नेसन एन्ड नेपाल है। अब नेपालले चाहिँ कहिले युनाइटेड नेसनको मेम्बरसिप लियो भनेर कहिले काहीँ सोध्न सक्छ है। नेपाल बिकेम मेम्बर अफ युएन हो भनेर कहिले काहीँ सोध्न सक्छ। कहिले हो त? 1955 कहिले हो? डिसेम्बर 14 1955 डिसेम्बर 14 ल लेख ल त ल। नेपाल बिकेम मेम्बर अफ युएन भनेर लेख। 1955 डिसेम्बर 14 लेख है। नेपालले मेम्बरसिप बन्दै गर्दाखेरि चाहिँ नेपालसँगै कतिवटा प्याकेज डिल भन्छ के। नेपालले चाहिँ मेम्बरसिप बन्दै गर्दाखेरि चाहिँ एउटा प्याकेज डिलबाट चाहिँ 16वटा राष्ट्रहरू चाहिँ मेम्बरसिप सँगै भएका थिए होइन। त्यसमा तिमीहरू एउटा क्वेसन त्यहाँ लेख है। तिमीहरूलाई एउटा होमवर्क भइहाल्यो है। मैले अहिले 2टा भनिसकेको छु, 2टा क्वेसन भनिसकेको छु। फेरि एउटा जोडा त्यहाँनिर नेपाल चाहिँ कति डिसेम्बर 14 1955 भन्नुभयो कति हुने? हजुर त्यसपछि लेख त अर्को लेख है। नेपाल चाहिँ कतिौं मेम्बर हो त? युएन को कतिौं मेम्बर हो नेपाल? त्यो एउटा क्वेसन तिमीहरूलाई होमवर्क हो है। सर 72 हैन? अब कति हो त्यो तिमीहरूलाई होमवर्क हो, लेख है। त्यस पछाडि अर्को लेख है। नेपालले मेम्बरसिप भएको 1955 डिसेम्बर 14 मा नेपाल मेम्बरसिप भयो। मेम्बरसिप भएको 3 वर्षमा है 1958 मा चाहिँ जुन 12 बाट चाहिँ के भयो त नेपालले चाहिँ युएन मिसनमा पनि जान पायो है। यो चाहिँ युएन सँगै जोडे मैले। पछि नेपाल आर्मीमा पनि आउँछ। तिमीहरूलाई युएन मिसनको पनि यसमा थोरै जोडिहालेँ है मैले। लेख है। फर्स्ट युएन मिसन पनि 1958 जुन 12 मा है। 1958 जुन 12 मा गएको थियो। मेम्बरसिप लिएको 3 वर्षमै गएको थियो है। र फर्स्ट युएन मिसनको नाम पनि UNOGIL भनेर लेख त। UNOGIL। यसको फुल फर्म चाहिँ युनाइटेड नेसन अब्जर्भर ग्रुप इन लेबनान। 5 जनाको टोली गएको थियो ल। UNOGIL क्लियर छ है यहाँसम्म? अब युएन मिसनको कुरा गर्दै गर्दाखेरि एउटा लेख त नेपालमा पनि एउटा युनाइटेड मिसन के अरे युनाइटेड नेसनले चाहिँ एउटा मिसन पठाएको थियो है। एउटा मिसन पठाएको थियो UNMIN भनेर लेख है। अनमिन भन्छन् है। अनमिन भनेर भन्छन् हैन। अनमिन भनेर भन्छन्। यो चाहिँ कहिले आयो है? कतिमा आएको थियो? यसको फुल फर्म के हो? फुल फर्म पनि एउटा होमवर्क तिमीहरूलाई होमवर्कै हो। लेख त के भन्नु भयो रे? अनमिन भनेर लेख त। UNMIN अनमिन भनेर। युनाइटेड नेसन मिसन इन नेपाल हैन सर? त्यो के हो? त्यो होमवर्क है तिमीहरूलाई। भोलि देऊ मलाई यसको एन्सर देऊ। अब कसो मिस्टेक छ तिमीहरूलाई सबैले हेर एकपल्ट खोज हैन। म भोलि भनिदिन्छु कतिजनाको मिस्टेक भयो कतिजनाको राइट भयो। अनमिन लेख है। अनमिन स्टार्टेड कहिलेबाट सुरु भयो, कहिले इन्ड भयो हैन। त्यस पछाडि कतिपल्ट टाइम थप्यो है। अनमिनलाई कतिपल्ट टाइम थप्यो भनेर चाहिँ सोध्छ कहिले काहीँ। फुल फर्म लेख है। यहाँसम्म भयो। लेख त अर्को लेख। अब लेख त अर्को कोपेनहेगन। COPEN लेख त एउटा कोपेनहेगन। COPENHAGN कोपेनहेगन समिट अन क्लाइमेट चेन्ज लेख त। कोपेनहेगन समिट अन क्लाइमेट चेन्ज हेल्ड इन कहिले भएको थियो त भन्दाखेरि कहिले काहीँ सोध्न सक्छ है। कोपेनहेगन समिट चाहिँ यो क्लाइमेट चेन्जमा भएको एउटा क्लाइमेट चेन्जको सम्बन्धमा विषयमा भएको समिट हो हैन। COPEN HAGEN है। HAGEN कोपेनहेगन समिट है। 2009 मा 2009 है। त्यो लेखिरह है। पुरानो तिमीहरूले पहिले क्लास लिएको भए त त्यही कुराहरू छ। त्यसैमा त्यही कुराहरू आएको छ हैन। टु एड्रेस इन जनरल एसेम्ब्ली। जनरल एसेम्ब्लीमा सम्बोधन गर्ने फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर को भनेर कहिले काहीँ सोध्न सक्छ। लेख त बीपी कोइराला भनेर लेख ल। फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर
एड्रेस्ड एड्रेस भनेको सम्बोधन है सम्बोधन एड्रेस्ड इन जनरल एसेम्ब्ली है जनरल एसेम्ब्लीमा बीपी कोइराला है 1960 मा ल त्यस पछाडि फर्स्ट नेपाली टु पार्टिसिपेट इन अर्को क्वेशन लेखेर फर्स्ट नेपाली टु पार्टिसिपेट इन जनरल एसेम्ब्लीमा चुडा प्रसाद शर्मा भन्ने मान्छे तिमीहरूले धेरै सुन्या होला है चुडा प्रसाद शर्मा भन्न धेरै सुनिरह होला चुडा प्रसाद शर्मा भनेर लेख है जनरल एसेम्ब्लीमा भाग लिने पहिलो मान्छे चाहिँ सर त्यो क्लाइमेट चेन्जको फुल डेट भन्नु एकचोटि फेरि 2009 है एडी मात्रै छ यसको डेट चाहिँ पुरा पछि डेट चाहिँ मैले भेटिन पनि तिमीहरूले एकपल्ट हेर न भेट्छ भेट्न त 2009 फुल डेट सोध्दैन त यिनी यस्तो कति दिनसम्म बिट्विन 7 र 18 डिसेम्बरमा कति दिनसम्म चलाएको थियो यसको समिट चाहिँ चलाएको थियो धेरै दिनसम्म चलाएको थियो त्यस पछाडि लेख्यौ यो फर्स्ट नेपाली टु पार्टिसिपेट इन जनरल एसेम्ब्ली पनि लेख्यो है तिमीहरूले नेपालको पहिलो के अरे इलेक्टेड प्रधानमन्त्रीले सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री पनि भइहाल्यो हैन अब फर्स्ट नेपाली चाहिँ रिप्रेजेन्टेटिभ भएर जाने चाहिँ को हुन्छ पार्टिसिपेट इन जनरल एसेम्ब्लीमा जाने मान्छे को हुन्छ फर्स्ट लेडिज चेयरम्यान अफ जनरल एसेम्ब्ली फर्स्ट लेडिज चेयरम्यान अफ जनरल एसेम्ब्ली यो चाहिँ हाम्रो छिमेकी राष्ट्रको विजयलक्ष्मी पण्डितले है विजयलक्ष्मी पण्डित फर्स्ट लेडिज चेयरम्यान अफ जनरल एसेम्ब्ली ल त्यस पछाडि जनरल एसेम्ब्लीमा सबैभन्दा धेरै समयसम्म भाषण गर्ने मान्छे यस्तो त खासै सोध्दैन सोध्न त त्यही नि लेख्न त लेखिरह काम कहिलेकाहीँ सोध्यो भने है लङ स्पिच दिने मान्छे को हुन्छ सबैभन्दा धेरै टाइमसम्म स्पिच भाषण दिने मान्छे चाहिँ को हुन्छ भन्दाखेरि फिडेल क्यास्ट्रो भन्ने मान्छे है फिडेल क्यास्ट्रो क्युबाको फिडेल क्यास्ट्रो राष्ट्रपति विजयलक्ष्मी पण्डित है विजयलक्ष्मी पण्डित कास्ट चाहिँ अहिलेको मलाई क्वेसन आएको छ एउटा त्यस पछाडि धेरै समयसम्म भाषण गर्ने मान्छे है जनरल एसेम्ब्ली महासभा छ नि अहिले जनरल एसेम्ब्ली भनियो त्यसमा चाहिँ सबैभन्दा धेरै समयसम्म सम्बोधन गर्ने मान्छे अथवा भाषण गर्ने मान्छे चाहिँ को हुन्छ फिडेल क्यास्ट्रो FIDEL CASTRO फिडेल क्यास्ट्रो 4 घण्टा 19 मिनटसम्म चाहिँ उसले बोलेको थिए है 4 घण्टा 19 मिनटसम्म बोलेको थिए त्यो पर्दैन होला त्यस्तो त लेख्नु पर्दैन त्यही लेखा जनरल इन्फर्मेसन त्यस पछाडि सबैभन्दा थोरै समयसम्म भाषण गर्ने मान्छे चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा थोरै समयसम्म भाषण गर्ने है सर्ट स्पिच दिने मान्छे चाहिँ दावा छिरिङ भुटानका है भुटानका फिडेल क्यास्ट्रो चाहिँ क्युबाको राष्ट्रपति हुन् हैन तत्कालीन राष्ट्रपति त्यति बेलाको त्यस पछाडि तिम्रो दावा छिरिङ चाहिँ के हो त भन्दाखेरि भुटानका चाहिँ परराष्ट्र मन्त्री थिए है त्यति बेला जम्मा 30 सेकेन्डसम्म उनले बोलेका थिए है 30 सेकेन्डसम्म ल त्यस पछाडि अर्को क्वेसनमा जाउँ त फर्स्ट कन्ट्री टु युज भेटो पावर USA युके भनेर लेख है बेलायत युके भनेर लेख ल भेटो पावर युज गर्ने र डबल भेटो पावर युज गर्ने राष्ट्र चाहिँ फेरि कुन हो त फर्स्ट कन्ट्री टु युज डबल भेटो पावर है फर्स्ट कन्ट्री टु युज डबल भेटो पावर अनि स्ल्यास त्यसैमा दियो है अर्को पोइन्ट पनि स्ल्यास दियो म्याक्सिमम भेटो पावर युज गर्ने राष्ट्र पनि है म्याक्सिमम रसिया भन्न आइसकेको छ यिनीहरू पनि रसिया नै हो है म्याक्सिमम भेटो पावर युज गर्ने राष्ट्र पनि त्यही हो र डबल भेटो पावर युज गर्ने राष्ट्र पनि रसिया नै हो
र नेपाल चाहिँ अहिलेसम्म है सेक्रेटरी काउन्सिल हामीले सेक्रेटरी काउन्सिल थियो नि सेक्रेटरी काउन्सिलमा चाहिँ नन पर्मानेन्ट मेम्बर भनेर पढाएको थियौँ होइन नेपाल चाहिँ अहिलेसम्म कतिपल्ट चाहिँ सेक्रेटरी काउन्सिलको सेक्रेटरी काउन्सिलको चाहिँ नन पर्मानेन्ट मेम्बर बने त भनेर कहिले काहीँ सोध्न सक्छ लेख है 2 times नन पर्मानेन्ट नेपाल बिकेम मिलारले आफ्नै ल्याङ्ग्वेजमा लेख है त नेपालले चाहिँ 2 पल्ट चाहिँ नन पर्मानेन्ट मेम्बर के अरे युएनको नन पर्मानेन्ट मेम्बर चाहिँ 2 पल्ट बनिसक्यो है दुई पल्ट चाहिँ नन पर्मानेन्ट मेम्बरमा अपोइन्ट भइसक्यो नेपाल ल त्यस पछाडि अघि तिमीले सुरुमा अघि हामीले त जेनरल एसेम्ब्लीमा रिप्रेजेन्टेटिभ के अरे रिप्रेजेन्टेटिभ भएर गएका मान्छे जेनरल एसेम्ब्लीमा सेलेक्ट भएर गएका मान्छे चुडाप्रसाद शर्मा पढाएको थियौँ होइन तर फर्स्ट पर्मानेन्ट रिप्रेजेन्टेटिभ भनेर चाहिँ पढाएको थिएन है फर्स्ट पर्मानेन्ट रिप्रेजेन्टेटिभ लेख त रिप्रेजेन्टेटिभ फ्रम नेपाल जेनरल एसेम्ब्लीमा है फर्स्ट पर्मानेन्ट रिप्रेजेन्टेटिभ फ्रम नेपाल ऋषिकेश शाह है ऋषिकेश शाह उनी चाहिँ 1955 मा नेपालले मेम्बरसिप पायो हैन 1955 मै अपोइन्ट भएको थिए है मतलब 1955 मै गएका हुने पहिलो जेनरल एसेम्ब्लीमा पठाउने भइहाल्यो तिम्रो हैन फर्स्ट पर्मानेन्ट रिप्रेजेन्टेटिभ फ्रम नेपाल है रिप्रेजेन्टेटिभ प्रतिनिधित्व गरेर नेपालको प्रतिनिधित्व गरेर गएका को हुन् त ऋषिकेश शाह 1955 मा र अहिलेको तत्कालीन चाहिँ को हुन् त भन्दाखेरि दुर्गा प्रसाद भट्टराई है नेपालको अहिलेको पर्मानेन्ट रिप्रेजेन्टेटिभ को हुन् त दुर्गा प्रसाद भट्टराई अहिलेको चाहिँ करेन्ट दुर्गा प्रसाद भट्टराई कहिले हो रे के अरे तिम्रो ऋषिकेश शाह त 1955 इस्टाब्लिसमेन्ट हुने बित्तिकै रिप्रेजेन्टेटिभ जान पाउने भयो हैन अब रिप्रेजेन्टेटिभ भएर जाने मान्छे पहिले पर्मानेन्ट चाहिँ को थियो त ऋषिकेश शाह थिए अहिलेको चाहिँ को हो त दुर्गा प्रसाद भट्टराई है त्यस पछाडि तिम्रो अर्को सेक्रेटरी जेनरलको कुरा गर्दै गर्दाखेरि चाहिँ अब फेरि अर्को सेक्रेटरी जेनरलमा जाउँ हैन एकपल्ट मात्र दुर्गा प्रसाद शर्मा दुर्गा प्रसाद भट्टराई कहिले भएको छ अहिलेको प्रेजेन्ट तिम्रो त्यो त कहिले भएको सर भन्न खोजेको यो भनेपछि 2020 सजिलो छैन अहिले 2020 को म चाहिँ है 2019 को अन्तिमबाटै उहाँ त 2019 बाटै इलेक्ट हुनुभएको गएर सायद अहिलेसम्म पछाडि त्यस पछाडि चेन्जै भएको छैन है तिम्रो अहिले जेनरल एसेम्ब्लीको त अझै मिटिङै भएको छैन अहिले तिम्रो युएनएको हैन रिप्रेजेन्टेटिभ चाहिँ कन्ट्रीले पठाउने प्रत्येक वर्ष प्रत्येकपल्ट चेन्ज हुन्छ क्या तिम्रो मतलब जेनरल एसेम्ब्ली हुँदै गर्दा रिप्रेजेन्टेटिभ पठाउने भनेको नेपालले पठाउने हो हैन कसले प्रतिनिधित्व गरेर जाने भनेको अहिले चाहिँ दुर्गा प्रसाद भट्टराई कन्टिन्यू टु बी कन्टिन्यू नै हुनुहुन्छ अहिलेसम्म अर्को त्यस पछाडि है सेक्रेटरी जेनरलहरूले चाहिँ अहिलेसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ दोहोरो कार्यकाल दोहोरिरहेका छन् है सेक्रेटरी युएनको सेक्रेटरी जेनरल हुन्छ नि त्यस पछाडि तिम्रो कार्यकाल चाहिँ टेन्युर चाहिँ चेन्ज भइरहेको हुन्छ कि मतलब भन्नु चाहिँ एकपल्ट भइसकेपछि अर्कोपल्ट पनि टेन्युर चाहिँ लिइरहेको हुन्छन् एकजना सेक्रेटरी जेनरल चाहिँ के हो भन्दाखेरि एउटा टेन्युरसम्म मात्रै बस्नु हो कि ओन्ली वान टाइम टेन्युर भनेर कहिले काहीँ सोध्न सक्छ है एकपल्ट मात्रै टेन्युर कार्यअवधि चलाउने सेक्रेटरी जेनरल को हो भनेर कहिले काहीँ सोध्न सक्छ लेखौँ है नाम बुट्रोस घाली है बुट्रोस घाली सम्झिन नि सहिलो छ नि नाम बुट्रोस घाली है ओन्ली वान टाइम टेन्युर भएको मान्छे सेक्रेटरी जेनरल एकचोटि फेरि भनिदिनु त ल त्यसपछि ओन टाइम टेन्युर भएको सेक्रेटरी जेनरल है ओन टाइम टेन्युर एकपल्ट मात्रै कार्यअवधि थप नगर्ने हैन सेक्रेटरी जेनरल है बुट्रोस घाली BUTROS GHALI घाली कुन कन्ट्रीको छ यो कन्ट्री तिमीहरूले पत्ता लाऊ 9 वटाकै पत्ता लाउनुपर्छ तिमीहरूले 9 वटाकै पत्ता लाउने तिमीहरूले कुन चाहिँ अब फेरि कहिले काहीँ के सोध्न सक्छ भन्दाखेरि एसियन नेसनको अफ्रिकन नेसनको पहिलो सेक्रेटरी जेनरल को हुन् भनेर कहिले काहीँ सोध्न सक्छन् हैन कहिले काहीँ एसियन नेसनको फर्स्ट एसियन कन्टिनेन्टको फर्स्ट सेक्रेटरी जेनरल को भनेर कहिले काहीँ सोध्न सक्छ हैन यो चाहिँ रिजन हेरेर सबैको हेर्नुपर्छ है तिमीहरूले सेक्रेटरी जेनरलको नाम थाहा होस् या नहोस् हैन तर तिमीहरूलाई कन्ट्री चाहिँ थाहा हुनुपर्छ नेसनको फर्स्ट चाहिँ को भनेर सोध्नु त्यो चाहिँ पत्ता लगाउनुपर्छ है अर्को लेखा त सेक्रेटरी जेनरल डाइड इन एयर क्र्यास
हवाई दुर्घटनामा मृत्यु हुने सेक्रेटरी जेनरलको नाम के हो भनेर कहिलेकाहीँ सोध्न सक्छ। हवाई दुर्घटनामा मर्ने सेक्रेटरी जेनरलको नाम के हो भनेर कहिलेकाहीँ सोध्न सक्छ है। ड्याग ह्यामर स्कोल्ज है, ड्याग DAG लेखा त DAG अनि त्यसपछि ह्यामर HAMMER ह्यामर। अब SKJOLD भयो ल। त्यस पछाडि अर्को है, नेपालले मेम्बरसिप चाहिँ कहिले अप्लाई गर्यो भनेर कहिलेकाहीँ सोध्न सक्छ तिमीहरूलाई हैन। नेपाल अप्लाई के अरे कहिले नेपालले चाहिँ युएनको सदस्यताको लागि कहिले चाहिँ मेम्बरसिप अप्लाई गर्यो भनेर कहिलेकाहीँ सोध्न सक्छ। लेख त 1949 फेब्रुअरी 13 मा चाहिँ नेपालले युएनको मेम्बरसिपको लागि अप्लाई गरेको थियो। 1955 डिसेम्बर 14 मा मात्रै नेपाललाई मेम्बरसिप चाहिँ युएनले दियो है। त्यो टाइममा जुन युएनले जस्तै त्यति टाइम हो नि, त्यति टाइममा अप्लाई गर्ने बित्तिकै किन मेम्बरसिप दिएन भन्छौ नि, जुन विश्वसनीयताको कुरा गरेको थिएँ नि अहिले मैले, त्यो टाइमभरि चाहिँ युएनले नेपालको बारेमा विचार गर्यो अथवा कुनै कन्ट्रीको कस्तो स्ट्याटस छ भन्ने कुरा सबै कुरा सोधेर प्रश्नहरू केही यताउति हुन्छ, मतलब रिप्लाई गर्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ सबै त्यो अवधिभित्र युएनले रिसर्च गर्छ अनि मात्रै मेम्बरसिप दिएको है। र तिम्रो मेम्बरसिप दिँदाखेरि चाहिँ कुन ल्याङ्ग्वेज युज गरेको थियो भनेर कहिलेकाहीँ सोध्न सक्छ है। मेम्बरसिप दिँदाखेरि कुन ल्याङ्ग्वेज युज गरेको थियो भनेर सोध्न सक्छ। नेपालले चाहिँ रञ्जना लिपि है, रञ्जना लिपिमा चाहिँ मेम्बरसिप पठाएको थियो है। कहिले अप्लाई गरेको थियो रे? 13 है, 1949 फेब्रुअरी 13। सर रञ्जना लिपि अर्थात् नेपाल भाषा? रञ्जना लिपि नेवारी भाषा है, नेवारी लिपि हो यो चाहिँ रञ्जना लिपि ल। त्यति बेला है नेपाल युएनको मेम्बरसिप लेखा त नेपालको अब एउटा कुरा लेखा त ठ्याक्कै मैले क्वेसन एउटा सम्झेँ होइन। मेम्बरसिप चाहिँ पर्पज मेम्बरसिप चाहिँ युएनसम्म लाने मान्छे चाहिँ को हुन्छ, प्रस्ताव गर्ने मान्छे को हुन्छ? मेम्बरसिप पर्पज बाई लेखा त पर्पज बाई ऋषिकेश सर। पदमबहादुर छेत्री सर। पदमबहादुर छेत्री खत्री है, पदमबहादुर छेत्री चाहिँ होइन, खत्री चाहिँ हो। पदमबहादुर खत्री है। अब त्यस पछाडि एउटा है, अब युएनमा चाहिँ दुई चारवटा कुराहरू मैले तिमीहरू धेरै कुरा खोज्नु पर्छ, मैले दुई चारवटा कुरा चाहिँ टक्क भनिहाल्छु ल। एजेन्डा फर पिस है, एजेन्डा फर पिस भने चाहिँ एउटा प्रपोजल थियो, एजेन्डा फर पिस। एजेन्डा फर पिस है, एक मात्रै कार्यकाल चलाउने मान्छे को हुन् भनेर अघि मैले तिमीहरूलाई भनेको थिएँ, सेक्रेटरी जेनरल। एजेन्डा फर पिस वाज पर्पज बाई भनेर कहिले काहीँ सेक्रेटरी जेनरलहरूको नाम आउँछ। बुत्रुस घाली लेखा है, बुत्रुस घाली। अनि एउटा अफ्रिकन नेसन एउटा होमवर्क पनि भयो। अफ्रिकन नेसनबाट तिम्रो सेक्रेटरी जेनरल हुने पहिलो मान्छे को हुन् भनेर कहिलेकाहीँ सोध्न सक्छ होइन। फर्स्ट पर्सन टु बिकम सेक्रेटरी जेनरल फ्रम अफ्रिकन नेसन भनेर कहिलेकाहीँ सोध्न सक्छ है। त्यो पनि लेखा होमवर्क चाहिँ। त्यो अघि मलाई कसले कुन नेसन भनेर क्वेसन सोधेको थियो है ल। त्यस पछाडि एउटा लेखा त क्वेट रिभोल्युसन है, क्वेट रिभोल्युसन। क्वेट रिभोल्युसन वाज अफ्रिकाबाट भएको सेक्रेटरी जेनरलको नाम के हो रे? त्यो होमवर्क हो तिमीलाई, त्यो पनि होमवर्कमा थपिदिएको मैले। त्यो सजिलो छ, तिमीहरूलाई मैले यहाँ एन्सर भनिसकेको छु भन्न चाहिँ अब तिमीहरूले पत्ता लाउँछ लाउँदैन है, एन्सर आइसकेको छ। त्यसपछि लेखा त क्वेट रिभोल्युसन वाज पर्पज बाई क्वेट रिभोल्युसन क्वेट रिभोल्युसन वाज पर्पज बाई
हन्ड्रेड हो? Kofi Annan. कोफी अन्नान लेखा ल कोफी अन्नान भयो भोलिको छुट्याएको कुरा चाहिँ भोलि भनौँ ल आज यति नै गरौँ त्यो होमवर्क चाहिँ गर है अनिनको कुरा भइहाल्यो अनि त्यस पछाडि सकिन्छ भने युएनबाट 10 वटा क्वेसन चाहिँ तिमीहरूले यसो हेर न है अब तर तिमीहरूले पढ्दाखेरि क्वेसन हेर्दाखेरि अब चाहिँ एकपल्ट चाहिँ स्ट्रक्चरको रूपमा हेरिहाल्यौ होइन त्यही अर्गेनासँग जोडेर पढ के सजिलो पनि हुन्छ टक्कसँग यो जेनरल एसेम्ब्लीसँग जोडिएको क्वेसन भनेपछि त्यही अनुसारको माइन्डमा प्रिपेयरनेस हुन्छ त्यस्तो घोक्नु पर्दैन पछाडि चाहिँ होइन अब यसमा तिमीहरूको रिलेटेड भनेको चाहिँ अब विशिष्टीकृत संस्थाहरू भन्छ नि स्पेसलाइज अर्गनाइजेसनहरू अब याफे भइहाल्यो डब्लुटिओ के अरे यिनीहरू के छन् आइएमएफहरू सबै अब के छ युएनसँग रिलेटेड तिनीहरूको चाहिँ कहिलेकाहीँ इस्टाब्लिस डेट सोध्न सक्छ त्यो सोद्धाखेरि पनि अर्को सोध्ने भने चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ तिम्रो हेडक्वार्टर कहाँ छ भन्नु सोध्छ जेनरली है युएन चाहिँ एकदम धेरै भास्ट छ अब युएनसँगै जोडिएका अब राष्ट्रहरूसँग टक्क छ अलिकति कुन चाहिँ राष्ट्र ठुलो छ कुन चाहिँ सानो हो त्यो कुराहरू चाहिँ यसो हेर्दै गर है अब आज यति नै गरौँ है त सर युएनबाट बाहिरिएको देश कुन हो रे सर? इन्डोनेसिया है इन्डोनेसिया बाहिरिनुको कारण चाहिँ खास के थियो? आन्तरिक मामिला भन्छ उसको राष्ट्र खोइ कुन राष्ट्रसँग झगडा परेको थियो आफै छोडेको चाहिँ त्यही इन्डोनेसिया आन्तरिक रूपमा उसको कुन देशसँग एउटा युद्ध परे कुन मलेसियासँग के भन्दा मलेसियासँगको त्यति बेला उनीहरूको जमिन चाहिँ तिमीहरूको कब्जा उसले मलेसिया क्लेम गरेको थियो एउटा सर्टेन ठाउँको लागि चाहिँ क्लेम भइरहेको थियो राष्ट्रहरूको होइन जमिनकै कारण हुनुपर्छ त्यस पछाडि युएनले हस्तक्षेप गर्न खोज्दा युएनले चाहिँ सर्टेन डिसिजन थियो त्यो उसलाई मान्ने भएन र त्यो राष्ट्रको न्यू देखाएर चाहिँ इन्डोनेसियाले चाहिँ मेम्बरसिप त्यागेको है थ्याङ्क यू सो मच सञ्जीव सर सबैजनालाई विश यू गुड नाइट अब सी यू टुमरो है गुड नाइट सर सञ्जीव सर भोलिको टाइम के हुन्छ कति बजेको हुन्छ भोलि पनि यही टाइम गर्नु पर्ला सर भोलि फेरि लाइन्सको भोलि फुड डिस्ट्रिब्युसन छ क्या हाम्रो आज उता गयो भोलि फेरि फुड डिस्ट्रिब्युसन चलिरहेको भनेपछि भोलि यही टाइमै गर्नु पर्ला सर हस् ल गुड नाइट गुड नाइट ड्रिम गुड नाइट सर गुड नाइट